ओरिगामी भन्छ, जस्तो जापानिज ल्याङ्ग्वेजमा हाम्रो मल्लिक सरले थाहा पाउनुहुन्छ होला। यो किरिगामी भनेको पेपरलाई कट गरेर चाहिँ यो आर्टहरू बनाउने कला, ओरिगामी भनेको फोल्डिङ गरेर त्यस्तो खाले कला चाहिँ अलिकति विभिन्न किसिमको ग्राफिनहरू बनाउने ट्राई गरेको थिएँ र केही सक्सेस पनि भए, केही अलिकति अब सक्सेस पनि भइएन यो विभिन्न स्ट्रक्चरको ग्राफिनहरू बनाउँदा। त्यो बारेमा डिस्कस गर्नेछु। अब यहाँनिर मेरो आजको कन्टेन्टमा सर यो एउटा के आइराखेको छ हजुरले आइजी यसलाई फुल स्क्रिनमा गर्नु, रन गर्नु न। ल आयो सर? गुड। अब यो आजको कन्टेन्टहरुमा अलिकति ओभरभ्यू, स्ट्रक्चर, प्रपर्टिज, एप्लिकेसन यो थोरै गर्छु, यो खासै धेरै गर्दिन र विशेष गरेर एक्सपेरिमेन्टल स्किलहरुमा, एक्सपेरिमेन्टल डिटेल्सहरुमा अलिक म बढी यसलाई एक्सप्लेन गर्छु, कसरी बनाउने, के गर्ने अनि कसरी क्यारेक्टराइजेसन गर्ने। अनि यहाँ दुई चारवटा यो हाइड्रोफोबिसिटीको, त्यस्तै गरेर यो यन-डप ग्राफिनहरु बनाउनु पर्यो भने जेनरली पी-डप बनाउँछ, यन-डप एकदम फ्रेश, यन-डप बनाउँदा के फाइदा हुन्छ ती कुराहरु गर्छु र यो कोरिगामी अनि ओरिगामीको, किरिगामी र ओरिगामीको अलिकति यो लास्टमा कुरा गर्छु। अब यो पहिला ग्राफिन चाहिँ स्टार्टिङ भएको 1958 टु 74 देखि सुरु भएको यसको रिसर्च चाहिँ यो पत्ता लगाउनलाई सुरु गरेको यसको रिसर्च वर्क। सुरुमा यहाँ सोची भने यो रसियामै पर्छ, यहाँबाट सुरु भयो अनि त्यसपछि यो 1965-72 हुँदै यहाँनिर मस्को हुँदै फेरि यहाँनिर नोटिङहाम, यहाँ हुँदै यहाँ धेरै समयहरू व्यतीत गरेको छ। 1958 देखि 74 सम्म 1958 देखि सुरु गरेर धेरै समय व्यतीत गरेर म्यानचेस्टर यो युनिभर्सिटीमा 2004 मा डिस्कभर गरेको यो जेम र नोभोसेलोभले यो ग्राफिन चाहिँ सिंगल लेयर ग्राफाइटहरु त पहिल्यैदेखि छँदै थियो। अब यहाँनिर यसपछि उनीहरूले 2010 मा नोबेल प्राइज पाएको यो एकेजेम र यो नोभोसेलोभले यो ग्राफिनमा सिंगल लेयर कार्बन एटम्समा। अब यो चाहिँ किन अहिले इम्पोर्टेन्ट छ भन्दा विशेष गरेर अहिलेसम्म सिलिकन एज हो, सिलिकनलाई नै म्याक्सिमम युज गरेको हुन्छ ट्रान्जिस्टरहरुमा, बट दिस इज द एन्ड अफ द थर्ड इन्डस्ट्रियल रिभोल्युसन। अब सिलिकन टेक्नोलोजीले अब काम गर्दैन भन्ने छ अब पछि, किनभने अब आर्टिफिशियल इन्टेलिजेन्सहरु स्टार्टिङ भइसकेको हुनाले, बिगिनिङ अफ द आर्टिफिशियल इन्टेलिजेन्सहरु एप्लिकेसन फिल्डमा आइसकेको हुनाले अब यो सिलिकन चाहिँ इन्ड हुँदैछ। त्यसैले यसको विकल्पमा वास्तवमा यस्तो मेटेरियलहरु चाहिन्छ। यो फोर्थ इन्डस्ट्रियल रिभोल्युसन बिगिनिङ ग्राफिन, त्यसै कारणले यो ग्राफिनलाई मोस्टली एकदम एडभान्स मेटेरियलको रूपमा प्लस यसलाई चाहिँ एकदम एप्लाई कसरी गर्ने, एप्लिकेसन फिल्डमा यसलाई अहिलेको युगमा चाहिँ अहिलेको समयमा चाहिँ साइन्टिस्टहरूले हेरिरहेको छ। अब यसमा चाहिँ यो ग्राफिनको पहिलो नम्बरमा मैले अलिकति इन्ट्रोडक्सन दिँदा यो चाहिँ सिंगल लेयर ग्राफिन भनेको सिंगल लेयर अफ कार्बन एटम्स हो, 2D मेटेरियल हो, 2 डाइमेन्सन र 1 डाइमेन्सन हाइट चाहिँ अब क्वान्टाइज गरेको हुन्छ, नानो स्केलमा हुन्छ, त्यसैले यो 2D नानो मेटेरियल भयो। यो 2D नानो मेटेरियल हो र यो 2D नानो मेटेरियल चाहिँ तपाईको यदि यो प्लेनमा छ भने यो ग्राफिन हुने भयो। यसलाई बढारेर गोल हो स्फियर शेपको बनायो भने त्यो चाहिँ बुकीबल भयो। यो चाहिँ कार्बन डटहरु भयो, बुकीबलहरु भयो, फ्लोरिनहरु भयो, यो पहिल्यै पत्ता लगाएको थियो। अब त्यसपछि आयो यसलाई बनाएर यो चाहिँ ट्युब जस्तो सिलिन्डर जस्तो बनायो भने कार्बन नानो ट्युब बन्छ। अब यहाँनिर यो पेन्सिल हामीलाई थाहा छँदैछ ग्राफाइट, त्यहाँ धेरै लेयरहरु हुन्छ, धेरै लेयर, मोर देन 10 लेयर्स भयो भने ग्राफाइट भन्छ। तर यदि सिंगल लेयर मात्रै आयो भने ग्राफिन बन्छ। र यो ग्राफिनको कन्सेप्ट चाहिँ 1980 को दशकतिर चाहिँ यो एक किसिमको थ्योरिटिकलमा आइसकेको थियो, तर एक्सपेरिमेन्टली पत्ता लगाएको थिएन। त्यो पनि लास्ट हावरमा अब त्यो धेरैले छोडिसकेको थियो र अन्तिम हावरमा मात्रै एकेजेम र नोलोसेभहरूले चाहिँ पत्ता लगाएको हो। यो किन भन्दाखेरि अब हुँदैन भन्ने एक किसिमको मानसिकता डेभलप भइसकेको थियो र यो पनि अब डाइरेक्ट उनीहरूले जानेर चाहिँ पत्ता लगाएको होइन। अनफर्चुनेटली यो चाहिँ ग्राफिन चाहिँ पत्ता लगाएको एक किसिमको एक्सिडेन्ट नै भनौँ न, त्यसरी पत्ता लगाएको किनभने एक किसिमले छोडिसकेको। अब यहाँनिर यो चाहिँ हेक्सागोनल ल्याटिस स्ट्रक्चरमा, हेक्सागोनल ल्याटिस फर्ममा बस्छ
यो मौरीको चाका जस्तो भएर 6 वटा एटम यसरी बसेको हुन्छ यो हेक्सागोनल शेपमा हेक्सागोनल स्ट्रक्चरमा। अब यसको चाहिँ खासमा के हुन्छ भने यो ग्राफाइट हुँदाखेरि इन्टरमोलिकुलर लेयरको बोन्डहरु चाहिँ विक हुन्छ। इन्टरमोलिकुलर बोन्डहरुको यो चाहिँ इन्टरमोलिकुलर एट्र्याक्सन फोर्स चाहिँ विक हुन्छ, बोन्ड विक हुन्छ। त्यसै कारणले गर्दाखेरि जस्तो हामीले पेन्सिलले कुनै पनि कपीमा लेख्दाखेरि त्यो ग्राफिनको लेयरहरु उकेर जान्छ त्यहाँनिर, किनभने इन्टरमोलिकुलर फोर्स अफ ट्र्याक्सन कम भएको हुनाले, बोन्ड कम भएको हुनाले। तर प्रत्येक लेयरको बोन्डहरु चाहिँ स्ट्रङ हुन्छ, सिग्मा बोन्डहरु हुन्छ। तर इंटर लेयर में पाई बोन्ड हुन्छ, त्यसै कारणले पाई बोन्ड इज अ वीक बोन्ड बट दैट सिग्मा बोन्ड इज अ स्ट्रङ बोन्ड। सिग्मा बोन्ड को कारणले यो ग्राफिन बन्छ र यो चाहिँ sp2 हाइब्रिडाइज हो। sp2 चारवटा इलेक्ट्रोन हुन्छ आउटरमोस्ट ओर्बिटमा, पहिलो 2s मा दुईटा जाने भयो, अनि 2p मा 2px मा एउटा, 2py मा एउटा, यो चाहिँ ग्राउन्ड स्टेटमा हुने भयो। तर एक्साइटेड स्टेटमा 2s को एउटा इलेक्ट्रोन गएर puz मा जाने भयो, जुन चाहिँ पाई बोन्ड क्रिएट गर्ने भयो। यहाँ पाई बोन्ड क्रिएट गर्ने भयो, विक बोन्ड, जसले गर्दाखेरि चाहिँ यो ग्राफिनहरु उकाउन सजिलो हुन्छ। तर ग्राफिनलाई नै भत्काउनु चाहिँ धेरै गाह्रो हुन्छ। सिंगल लेयरको ग्राफिन चाहिँ उकाएर लानु, लेयर बाइ लेयर उकाउन सजिलो हुन्छ भने ग्राफिनलाई तोड्न गाह्रो हुन्छ। अब यसको मेकानिकल प्रोपर्टिज, पहिलो नम्बरमा मेकानिकल प्रोपर्टिज चाहिँ यो चाहिँ एएफएम भन्ने एटोमिक फोर्स माइक्रोस्कोपीले पत्ता लगाएको हो। यो एटोमिक फोर्स माइक्रोस्कोपीले यसको स्ट्रेन्थ चाहिँ म्याक्सिमम छ, यंग्स मोडुलस म्याक्सिमम छ भनेर यो एएफएम एटोमिक फोर्स माइक्रोस्कोपी युज गरेर पत्ता लगाएको। अब यहाँनिर भ्यालु 1 टेरा पास्कलहरु यहाँ दिइरहेको छ यंग्स मोडुलसहरु। त्यस्तै गरेर यो चाहिँ अब स्टिल भन्दा नि अझै स्ट्रङ छ, हल्का पनि छ हैन। त्यसैले अहिले साइन्टिस्टहरुले यसलाई चाहिँ के को रूपमा युज गर्न खोजिराखेको छ भने जस्तो यो तपाईको एरोप्लेनको जुन एल्युमिनियमको बार हुन्छ त्यसलाई चाहिँ रिप्लेस गर्ने हो कि भनेर यो किसिमको कामहरु पनि सुरु भएको छ। अहिले कपडाहरु पनि बनाउन सुरु गरेको छ हल्का, यो इटालीतिर यसको धेरै स्ट्रङ र धेरै पातलो, थिनेस्ट मेटेरियल प्लस स्ट्रङेस्ट दुईटै हो। यो फ्लेक्सिबल पनि छ, 20% सम्म फ्लेक्सिबल हुन्छ आफ्नो इनिशियल उसमा, अनि यसको डेन्सिटी पनि एकदम कम छ। त्यसै कारणले गर्दा यसलाई चाहिँ यो एउटा फूलमा पनि यसरी चाहिँ के गर्न सकिन्छ भने राख्न सकिन्छ। फूलको पेटलहरुले पनि यसलाई चाहिँ थाम्न सक्छ, डेन्सिटी एकदम कम भएको हुनाले एल्युमिनियमको भन्दा पनि कम छ। अब इलेक्ट्रोनिक प्रोपर्टिजहरुमा यसको मेन चाहिँ यसको एउटा समस्या के छ भने यसको डाइरेक्ट पोइन्टहरु चाहिँ यसरी यो डाइरेक्ट पोइन्टहरु डाइरेक्ट कोन छ यसको। यसै कारणले यसलाई सेमिकन्डक्टरमा तत्कालै युज गर्न सकिँदैन। यसलाई यहाँनेरि सेमिकन्डक्टरमा युज गर्न सकिँदैन। यो खासमा चाहिँ सेमी मेटल हो ग्राफिन भनेको, किन भन्दाखेरि यसको यो चाहिँ डाइरेक्ट पोइन्टहरु, यो ब्यान्ड एनर्जीको यो डाइरेक्ट कोनहरु चाहिँ जोइन भएको छ र यसलाई हामीले डपिङ गरेर अथवा पर्टर्बेसनहरु दिएर अथवा इलेक्ट्रिक फिल्डहरु दिएर अथवा लेजरहरु दिएर यो हामी ब्यान्डहरु ओपन गर्न सक्छौं। यो कारण त्यसै गर्न सक्छौं र यो खासमा यसरी डाइरेक्ट पोइन्ट, यो डाइरेक्ट कोन आउनुको कारण चाहिँ यसको यो चाहिँ मास चाहिँ के छ भन्दाखेरि इलेक्ट्रोन मास 0 छ हैन। त्यसै कारणले यो डाइरेक्ट पोइन्टमा यसरी डाइरेक्ट पोइन्टमा यहाँनेरि डाइरेक्ट पोइन्टहरु चाहिँ जोइन गरेको छ, मास इफेक्टिभ मास 0 भएको हुनाले। अब यहाँनेरि के देखाएको छ भन्दा यहाँ चाहिँ अब हेक्सागोनल अघि 6 वटा उसमा भनेको थिए, त्यसै कारणले यहाँनेरि 6 वटा यो प्रत्येक कार्बन एटमको यो चाहिँ यहाँनेरि यो डाइरेक्ट पोइन्टहरु डाइरेक्ट कोनहरु चाहिँ एडजस्ट गरेको छ इलेक्ट्रोनिक प्रोपर्टी। अब यो चाहिँ म्याथमेटिकल क्याल्कुलेसनहरु दिएको छ। यो एभिनिसियो यो चाहिँ थ्योरेटिकल कन्सेप्टबाट आएको छ, यो मलाई त्यति थाहा होइन, तर थ्योरेटिकल कन्सेप्ट अनुसार यहाँनेरि डाइरेक्ट पोइन्ट यो कोनहरु चाहिँ जोडिएको छ। यहाँ पनि यो 3D मा यहाँनेरि देखाएको छ सिंगल, यही कुरोलाई यहाँनेरि देखाइएको छ, खासै त्यस्तो फरक छैन। र यसको इलेक्ट्रिकल कन्डक्टिभिटीहरु म्याक्सिमम छ, करेन्ट डेन्सिटी म्याक्सिमम छ, मोबिलिटी सबभन्दा म्याक्सिमम छ, 15,000 देखि लगभग 2000 सम्म यसको यो छ। अहिलेसम्म सबभन्दा म्याक्सिमम पाएको मोबिलिटीमा ग्राफिनकै हो। त्यसै कारणले यसलाई इलेक्ट्रोनिक डिभाइसहरुमा फेटहरुमा म्याक्सिमम युज गर्न सकिन्छ, तर डपिङ गर्नु पर्यो, अलिकति इम्प्युरिटी क्रिएट गर्नु पर्यो, जसको कारणले ब्यान्ड एनर्जी ब्यान्ड ग्याप चाहिँ ओपन हुन्छ, क्रिएट हुन्छ। अब यहाँनेरि यसको के छ भने ट्रान्सप्यारेन्सी एकदम हाई छ। सिंगल लेयर मात्रै ग्राफिन बनायो भने यसले 2.3% चाहिँ यसले लाइटलाई एब्जर्भ गर्छ, 97.7% चाहिँ ट्रान्समिटेन्स गर्छ, यसले लाइटले छेडेर जान सक्छ। त्यसै कारणले यो चाहिँ अब अप्टिकल डिभाइसमा पनि म्याक्सिमम अब युज गर्न थालिसकेको छ।
अप्टिकल डिभाइसहरुमा यो ग्राफिनहरुलाई युज गरेको छ। जस्तो मोबाइलको टिटानियम डाइअक्साइडलाई हटाएर यो ग्राफिनहरु युज गर्नु थालिसकेछ, किनभने टिटानियम डाइअक्साइडको 87% जस्तो ट्रान्समिटेन्स छ भने यसको 97.7 छ। अब यसको यो ट्रान्सप्यारेन्सी हेर्नु पर्यो भने हेर्नलाई पहिलो नम्बरमा हामीले ग्राफिनहरु बनाएर ग्राफिन सिंगल लेयर, डबल लेयर अथवा तीनटा लेयर कतिवटा छ त्यो कुरा हेर्नलाई हामीले मेन गरेर रमन स्पेक्ट्रोस्कोपी चाहिन्छ। रमन स्पेक्ट्रोस्कोपी सबभन्दा सजिलो टुल हो यो कार्बन नानो मेटेरियलको लागि, यो ग्राफिनको लागि, नानो मेटेरियलको लागि। र यहाँनेर यो यदि यो जी ब्यान्ड यो चाहिँ अब कार्बन एटमहरुले दिने ब्यान्ड हो, यो स्ट्रेचिङ अफ कार्बन एटम, ब्रिदिङ अफ द कार्बन एटम्सले दिने यो स्पेक्ट्रम हो। यो चाहिँ ग्राफिन कस्तो बनेको छ त्यसमा डिपेन्ड गर्ने यो 2 ब्यान्ड हो। यदि यो जी ब्यान्ड भन्दा यो 2D ब्यान्ड चाहिँ डबल भयो भने यो ग्राफिन सिंगल लेयर बन्यो। अब यदि यो जी ब्यान्ड र 2D ब्यान्ड चाहिँ यसरी बराबरी भयो भने बाइ लेयर ग्राफिन बन्यो। अब यसरी जति बढ्दै जान्छ यो जी बढ्दै जान्छ जी, त्यो जी बढ्दै गयो भने चाहिँ अब ग्राफाइट यो लेयरहरु बढ्दै गयो र लास्टमा ग्राफाइट जति यो भन्दा बढ्दै गयो भने यो 2D ब्यान्ड चाहिँ कस्तो हुन्छ नि फ्ल्याट भएर आउँछ। 2D ब्यान्ड लास्टतिर यसरी फ्ल्याट भएर आउँछ। यसरी थाहा पाइन्छ ग्राफिनहरु सिंगल लेयर, डबल लेयर, ट्रिपल लेयर छ। हुन त माइक्रोस्कोपबाट हेरेर पनि अब लगभग चिनिन्छ सिंगल लेयर, डबल लेयर, लगभग गेस गर्न सकिन्छ यो यस्तो लेयरको ग्राफिन बन्यो भनेर अप्टिकली हेरेर पनि। तर कन्फर्म गर्नु पर्यो भने चाहिँ अब रमन स्पेक्ट्रोस्कोपी नै चाहियो। अब यसको थर्मल प्रोपर्टिजमा पनि यो चाहिँ पहिलो नम्बरमा थर्मल प्रोपर्टिज मेजर गरेको यो रमन स्पेक्ट्रोस्कोपी नै हो। यो सेगङ युनिभर्सिटीमा मेजर गरेको यो चाहिँ थर्मल प्रोपर्टिजहरु मेजर गरेको रमन स्पेक्ट्रोस्कोपीबाटै। अब यसमा चाहिँ के भने थर्मल कन्डक्टिभिटी सिंगल लेयर छ भने यो युनिफर्म भएर स्प्रेड हुन्छ भने यदि लेयरहरु बढ्दै गयो भने यसको युनिफर्मिटीहरु चाहिँ थर्मल कन्डक्टिभिटीको यो नन युनिफर्मिटी भएर जान्छ। यो कुराहरु देखाएको छ। थर्मल कन्डक्टिभिटीहरु यसमा एकदम हाई छ यो ग्राफिनमा। अब केमिकल प्रोपर्टिजमा यो चाहिँ हाईली रिएक्टिभ छ। यो बाहिरको जुन यो एज्ड यो ड्याङ्गलिङ बोन्डहरु छ, यो बाहिरको यो ड्याङ्गलिङ बोन्डको कारणले गर्दाखेरि यो हाईली रिएक्टिभ छ, यो एकदम रिएक्टिभ छ। यसको यो प्रोपर्टी छ एउटा। त्यस्तै गरेर अब यो चाहिँ यसको दुई साइडले नै के गर्छ भने केमिकल रिएक्सन गर्छ। दुई साइड एटमको दुई साइडले यसमा डिफेक्टहरु जति बढी भयो, यो रातो एटमहरु देखाएको छ, यो डिफेक्टहरु जति बढी भयो त्यति हाईली रिएक्टिभ हुन्छ यो प्योरमा भन्दा, प्योर ग्राफिन भन्दा। त्यसैले जेनरली ग्राफिनहरुलाई अलिकति इम्प्योर डपिङ गर्नै पर्छ। अब यहाँनेर एप्लिकेसनहरुमा अघि मैले भनेको थिए जस्तो यो ग्राफिनले बनाएको यो स्क्रिन भयो, यो ग्राफिनले, तर यो आइटिओ इन्डियम टिटानियम अक्साइडले बनाएको यो स्क्रिन भयो मोबाइलको। अब यो यसमा यो ग्राफिनले बनाएको स्क्रिन अलिक ट्रान्सप्यारेन्सी बढी छ, यसमा अलिक आइटिओले बनाएको कम छ। किनभने ट्रान्सप्यारेन्सी ग्राफिनको 97.7 छ भने यसको 87% छ। त्यसैले यो ग्राफिनहरु लाउँदा अलिक राम्रो हुन्छ भन्ने एक किसिमको यो चाहिँ अन्डर ट्रायल हो। यो पहिला अहिले अब ल्याइसकेको छैन, यो अब आउनेवाला। अब यो फोल्डेबलहरु, बेन्डेबलहरु पनि यो बनाउँदैछ यो सामसुङले यो ग्राफिनहरु युज गरेर ग्राफिनको। किनभने त्यो म पढेको युनिभर्सिटी चाहिँ विशेष गरेर ग्राफिनको लागि रिसर्च गर्ने एउटा ठुलो संस्था हो। त्यो चाहिँ सामसुङको इन्भेस्ट छ त्यहाँ, तर त्यहाँको जति पनि प्रायः जसो प्रोडक्टहरु त्यो सामसुङले नै लाने गर्छ। अब यो इन्टिग्रेटेड आइसीहरु बनाउन पनि अहिले यो विशेष गरेर मोस्फेटहरु बनाउन यो ग्राफिनहरु नै युज गर्छन्। त्यस्तै गरेर इनर्जी स्टोरेज, यो समुद्रको पानी छान्ने डिसैलिनेसनहरु, थुप्रो मेडिसिनहरु यो जस्तो ग्राफिन एन्टिमाइक्रोबियलहरु छ। नानो पार्टिकल अफ यो ग्राफिनहरु बनाएर मेडिसिनमा पनि युज गर्छ। जस्तो यो कस्मेटिकहरुमा युज गर्छ, कस्मेटिकहरुमा नानो पार्टिकलहरु नि युज गरेको हुन्छ। त्यस्तो एप्लिकेसनहरु युज गर्छन्। यहाँ मैले थोरै मात्र देखाइरहेछु। विशेष गरेर सिन्थेटिक्समा यो ग्राफिन बनाउनलाई दुईटा तरिका छ। मेन चाहिँ एउटा बटम अप एप्रोच भन्छ, एउटा चाहिँ टप डाउन एप्रोच भन्छ। दुईटा एप्रोच हो। अब दुवै तरिकाले बनाउन सकिन्छ। म 2, 3, 4 तरिकाले बनाउन सक्छु ग्राफिन चाहिँ। अब जेनरली मैले धेरै समय चाहिँ लगाएको भनेको यो सीवीडी ग्राफिनमा धेरै काम गरेको चाहिँ यो म्याक्सिमम ग्राफिन मैले बनाउँथे। त्यहाँनेरि ग्राफिनहरु बनाएर मैले चाहिँ अब त्यहाँ डिपार्टमेन्टमा अरु साथीहरुलाई सबैलाई सप्लाई गर्ने हाम्रो ल्याबबाट हुन्थ्यो। अब यहाँनेरि
यो केमिकल भ्यापोर डिपोजिसनमा चाहिँ एउटा यो केमिकल भ्यापोर डिपोजिसन भन्ने टुल हुन्छ अनि त्यो सँगसँगै हामीलाई चाहिँ के चाहिन्छ भने मिथेन हाइड्रोजन आर्गन ग्यासहरू चाहिन्छ। अब यो ग्यासहरूलाई यो विशेष गरेर मिथेन ग्यासलाई चाहिँ डिकम्पोज गरेर मिथेनलाई हाइड्रोजन र कार्बनमा डिकम्पोज गरेर हाई टेम्परेचरमा डिकम्पोज गरेर चाहिँ कार्बनको लेयरहरूलाई कपरमा डिपोजिट गरेर चाहिँ ग्राफिन बनाइन्छ। यसको एउटा डिमेरिट भनेको के छ भन्दाखेरि तपाईको हाई टेम्परेचर चाहिँ यसको डिमेरिट छ। लो टेम्परेचरमा अहिलेसम्म ग्राफिन बनाउन सकेको छैन। लो टेम्परेचरमा ग्राफिन बनाउन सक्यो भने अझै राम्रो हुन्छ। 340 350 यिनीहरू लो नै मानिन्छ। 200 यस्तोमा बनाउन सकेको छैन। यो चाहिँ अब 1000 भन्दा बढी नै, जस्तो इपिटेक्सीबाट बनाउँदा पनि 1000 भन्दा बढी नै जाने भयो, यसमा पनि 1000 भन्दा बढी नै टेम्परेचर चाहिने भयो। यसको डिमेरिट भनेको यो छ। अब यो बटम अप एप्रोच भनेको चाहिँ कस्तो भने जस्तो एउटा ग्लासलाई बटम एप्रोच र टप डाउन, जस्तो एउटा ग्लासलाई माथि एउटा झार दियो भने तल फुटेर टुक्रा टुक्रा बन्छ। सेसेनो टुक्रा भनेको एउटा ठुलो मेटेरियललाई चाहिँ टुक्रा टुक्रा पारेर चाहिँ सेसेनो एटमहरू नानो पार्टिकलहरू क्रिएट गरिन्छ र त्यसलाई जोइन गरेर मेटेरियल नानो मेटेरियल बनाइन्छ भने त्यो टप डाउन एप्रोच भयो, फुटाएर डिकम्पोज गरेर। तर बटम अप एप्रोच भनेको चाहिँ अब जस्तो भनौँ न सेसेनो नानो मेटेरियलहरू नानो पार्टिकलहरूलाई एट्याच गरेर, जस्तो डिएनएहरूलाई प्रोटिनहरूलाई एट्याच गरेर चाहिँ यदि ठुलो नानो मेटेरियल त्योभन्दा अलिकति साइजमा ठुलो बनाइन्छ भने त्यो चाहिँ बटम अप भन्छ। बटम अप एप्रोच भन्छ। त्यसैले गर्दाखेरि यो बटम अप एप्रोच भयो। मेटेरियलहरू नानो पार्टिकलहरू जोइन गरेर बनाएको हुनाले यो कार्बनको। अब यसमा के गरिन्छ भन्दाखेरि यहाँनिर एउटा कप्पर प्लेट चाहिन्छ यो बनाउनलाई। निकेलमा पनि बनाउन सकिन्छ, कप्परमा पनि बनाउन सकिन्छ, प्लेटिनियममा बनाउन सकिन्छ। तर सबभन्दा राम्रो चाहिँ कप्परमा हुन्छ। जर्मेनियममा हुन्छ। जर्मेनियममा सिंगल लेयर ग्राफिनहरू आउँछ, त्यो अझै राम्रो, धेरै महँगो पर्छ। अहिले त सिंगल लेयर यो सिंगल क्रिस्टलाइन कप्परहरू पनि आइसकेको छ पोरदेखि। यो यसमा पनि बनाउन सकिन्छ, तर त्यो महँगो पर्छ। कप्परहरू सिंगल क्रिस्टलहरू बनाएको यो बनाइसकेको छ। तर यो मैले युज गरेको कप्पर चाहिँ यो पोलिक्रिस्टल कप्पर हो। पोलिक्रिस्टल कप्परको एउटा बेफाइदा के छ भने पोलिक्रिस्टल ग्राफिनहरू बन्छ, ग्रेन बाउन्ड्रीहरू बन्छ। यसको डिभाइसहरू बनाउँदा सिंगल क्रिस्टल जस्तो राम्रो आउँदैन, त्यो एउटा डिमेरिट छ यसको। अब हामीले त्यतिखेर गर्दाखेरि सिंगल क्रिस्टल पाउँदैन थियो। लास्टतिर 18 तिर लगभग बनाएको सिंगल क्रिस्टल कप्पर। त्यसैले पोलिक्रिस्टलमै म्याक्सिमम गरेको छु। पोलिक्रिस्टल कप्पर जसको थिकनेस चाहिँ 20 माइक्रोमिटर छ, त्यसलाई चाहिँ यहाँ भित्र यो क्वार्ट्ज भन्छ। यो क्वार्ट्ज भित्र यहाँ राखिन्छ। यसलाई सेसेनो टुक्रा पारेर जस्तो लगभग 4 इंच 5 इंचको लम्बाई 2 इंच जतिको चौडाई बनाएर राखिन्छ। ठुल्ठुलै बनाउन सकिन्छ। यसको राम्रो फाइदा भनेको अर्को के छ भने साइज ठुलो बनाउन सकिन्छ। ग्राफिनको साइजहरू जस्तो पहिला त्यो सेलोनेब र त्यस्तै गरेर त्यो एकेजेमले बनाएकोहरू चाहिँ माइक्रोमिटरको इपिटेक्सी गरेर बुकाएर बनाएको हुनाले त्यो माइक्रोमिटरमा बनाएको। त्यसको डिमेरिट के छ भने डिभाइसहरूमा युज गर्न त्यति राम्रो हुँदैन। यसको चाहिँ साइज ठुल्ठुलो बनाउन सकिने हुनाले हामीलाई जेमा पनि युज गर्न सकिन्छ। तर खालि यसको डिमेरिट भनेको पोलिक्रिस्टल हो, ग्रेन बाउन्ड्रीहरू छ त्यो नराम्रो छ। अब यसमा के गरिन्छ भने मिथेन त्यस्तै गरेर हाइड्रोजन आर्गन यो ग्यासहरूलाई पास गरेर यिनीहरूलाई कन्ट्रोल गर्नुपर्छ र यसमा टेम्परेचर र प्रेसर पनि कन्ट्रोल गर्नुपर्छ। यसमा सबभन्दा समस्या भनेको एउटा पहिलो नम्बरमा यसको अप्टिमाइज कन्डिसनहरू पत्ता लगाउन गाह्रो पर्छ। समस्या यो एकचोटि पत्ता लगाइसकेपछि फेरि यसमा केही पनि छैन। यो अप्टिमाइज कन्डिसन पत्ता लगाउनलाई धेरै समय लाग्छ र प्रत्येक डिभाइसको अप्टिमाइज कन्डिसन मिल्दैन, अलिक फरक पर्छ। त्यसै कारणले यसको अप्टिमाइज कन्डिसन खोज्नलाई धेरै समय लाग्छ। त्यो एउटा च्यालेन्जिङ वर्क भनेको यसको अप्टिमाइज कन्डिसन खोज्न। कुनै पनि डिभाइस ल्याइसकेपछि त्यसको अप्टिमाइज कन्डिसन खोज्नलाई धेरै समय लाग्छ, त्यो यसको डिमेरिट छ। अब जस्तो यहाँनिर मैले एउटा प्लेनवाला पनि बनाएको थिएँ, त्यस्तै गरेर अर्को यो स्पाइरलवाला डोरी जस्तो पनि बनाएको थिएँ। डोरी जस्तो बनाउनलाई चाहिँ कप्पर वायर लिएर यो 12 माइक्रोमिटर भएको डायमिटर भएको कप्पर वायरहरू लिएर त्यसलाई डोरी जस्तो बनाएर त्यहाँ पनि मैले यो ग्राफिनहरू बनाएको थिएँ। अहिले तल देखाउँछु त्यो ग्राफिनहरू। अब यहाँनिर मैले एउटा मेन यसको मैले यो बनाएको अप्टिमाइज कन्डिसन कसरी मैले ग्राफिन बनाएँ भन्ने कुरा चाहिँ यसमा छ। ग्राफिन बनाउनलाई अप्टिमाइज कन्डिसनहरू खोज्नलाई धेरै धेरै मिहिनेत पर्छ। र अब यसमा चाहिँ मैले के गरेँ भन्दाखेरि हाइड्रोजन नाइट्रोजन
ले पनि हुन्छ यो आर्गनको ठाउँमा हाइड्रोजन आर्गन यो मिथेन ग्यास छ र पहिलो नम्बरमा मैले के गरेँ भन्दाखेरि कपर प्लेटलाई जब त्यो क्वार्ट्ज यहाँ भित्र राख्छु यहाँ भित्र राखिसकेपछि के गर्छु भने अब मैले त्यहाँ भ्याकुम क्रिएट गर्छु भ्याकुम 10⁻³ मिलिबारसम्म प्रेसर लान्छु त्यति बनाइसकेपछि के गर्छु भने आर्गन ग्यासलाई पास गर्छु आर्गन ग्यास पास गर्छु र टेम्परेचर पनि बढाउँदै लान्छु टेम्परेचर बढाउँदा लाँदाखेरि लगभग 25 मिनट जतिमा 25 मिनट जतिमा 20 देखि 25 मिनट जतिमा यो चाहिँ के हुन्छ भन्दाखेरि 950 डिग्री सेल्सियस टेम्परेचर पुग्छ 950 डिग्री सेल्सियस यहाँनेर यो मैले हजुरलाई यहाँ देखाएको छु यो 1 नम्बरमा यहाँ 1 दिएर 950 डिग्री सेल्सियस पुगिसकेपछि अब त्यसपछि के गर्छु भन्दाखेरि म हाइड्रोजन पनि छोड्दिन्छु हाइड्रोजन ग्यासलाई पनि छोड्दिन्छु आर्गन सँगसँगै अनि यो जब 950 मा पनि आर्गनै छोड्छु र लगभग 1003 पुगेपछि 1003 पुगिसकेपछि 1003 1002 1001 यस्तै पुगिसकेपछि के गर्छु भन्दाखेरि तपाईको अब त्यसपछि हाइड्रोजनलाई पनि छोड्दिन्छु अनि हाइड्रोजन छोड्न सुरु गरेपछि हाइड्रोजनले चाहिँ के गर्छ भन्दाखेरि त्यो कप्परहरुमा एब्जर्बेटहरु त्यस्तै गरेर अब त्यहाँ विभिन्न पोल्टेन्सहरु डिफेक्टहरु हुन्छ त्यसलाई चाहिँ क्लीन गर्ने काम गर्छ हाइड्रोजन चाहिँ हाई टेम्परेचरमा डिकम्पोज भएर न्यासेन्ट हाइड्रोजन बन्छ आयनाइज हाइड्रोजन बन्छ त्यसले क्लियर गर्ने काम गर्छ यो आर्गनले चाहिँ त्यो ग्रेन बाउन्ड्रीहरुलाई के गर्छ भने हटाउने काम गर्छ हल्का कम्प्लिटली हट्दैन अलिअलि हट्ने काम गर्छ अनि 1 घण्टा जति हाइड्रोजन पास गरिसकेपछि 1 घण्टा हाइड्रोजनले क्लीन गरिसकेपछि त्यसपछि मिथेन पनि पठाउँछु मिथेन यो चाहिँ कन्ट्रोल गरेर पठाउँछु मिथेनलाई 21 ccm यो रेटमा पठाउँछु अनि त्यसपछि 15 मिनेट जति यो मिथेन हाइड्रोजन र आर्गनलाई पठाइसकेपछि त्यसपछि म अब के गर्दिन्छु भने यो मिथेनलाई क्लोज गर्दिन्छु त्यस्तै गरेर यो हाइड्रोजनलाई पनि क्लोज गर्दिन्छु र त्यो डिभाइस चाहिँ अफ गरिदिन्छु टर्न अफ गरिदिन्छु जसको कारणले टेम्परेचर र्यापिडली डिक्रिज हुन्छ र्यापिडली कुल हुन्छ यसको कन्डिसन के हो भने ग्राफिन बन्नलाई र्यापिड कुल हुनुपर्छ र्यापिड कुल भयो भने त्यहाँ प्रिसिपिटेटहरु बस्छ कपरमा त्यसैले र्यापिड कुल हुनुपर्छ र जब यो 6 पोइन्टमा आउँछ 0.6 मा आउँछ 0.6 मा आएपछि अब चाहिँ स्लो कुलिङ हुन्छ स्लो कुलिङ लगभग यसलाई कुल गर्नलाई 1.5 घण्टा जति लाग्छ 1.5-2 घण्टा त्यसपछि चाहिँ तपाईको अनि कुल भइसकेपछि यसलाई हामी निकाल्छौं कुल भइसकेपछि त्यो क्वार्ट्ज ट्युबबाट हामी त्यो कप्परलाई निकाल्छौं यो कप्पर निकालिसकेपछि यसलाई चाहिँ हामी सेसे यो ठुलो टुक्रा हो यसलाई सेसेनो टुक्रा बनाउँछौं सेसेनो यो स्क्वायर टाइपको टुक्राहरु बनाउँछौं टुक्रा बनाइसकेपछि यहाँ नेरी चाहिँ हामी PMM पोलिमिथाइल मिथेक्रिलेटले के गर्छौं भने राख्छौं र स्पिन कोटिङ गर्छौं यो कप्परलाई चाहिँ स्पिन कोटरमा राखेर PMM त्यहाँ माथि ग्राफिन माथि PMM राख्छौं ड्रपहरु राख्छौं त्यसपछि कोटिङ स्पिन गर्छौं स्पिन गरिसकेपछि त्यो PMM चाहिँ युनिफर्मली कोट हुन्छ कपरमा त्यसलाई त्यहाँबाट निकालिसकेपछि के गर्छौं भने यो चाहिँ हामी यसलाई फेरिक क्लोराइड सोलुसनमा माथि तैराउँछौं राख्छौं फेरिक क्लोराइडले कप्परलाई इच गर्छ हटाइसकेपछि त्यहाँ के बन्छ भने खाली माथि PMM तल ग्राफिन माथिल्लो लेयरमा PMM को अघि स्पिन कोटिङ गरेको छ त्यो तल ग्राफिन बन्छ अनि कप्पर यहाँ गइसकेपछि अब के बाँकी रह्यो भन्दाखेरि PMM र ग्राफिन PMM माथि रह्यो ग्राफिन तल रह्यो अब त्यसलाई हामी डिआयोनाइज वाटर भनेको डिआयोनाइज वाटर यसमा हामी धुन्छौं धेरै चोटी धुनुपर्छ नभए त्यहाँ रेसिड्युहरु रहन्छ यो फेरिक क्लोराइडको फेरसहरु रहन्छ यो आइरनहरु त्यहाँ रहन्छ कप्परको टुक्राहरु रहन सक्छ त्यसैले धेरै चोटी धुनुपर्छ धेरै चोटी धुइसकेपछि अब यो कप्परलाई के गरिन्छ भन्दाखेरि यो कप्परलाई यो PMM र अन्डर ग्राफिनलाई चाहिँ हामी के गर्छौं भने
SiO2 सिलिका सबस्ट्रेट लिन्छौँ जसको तल चाहिँ सिलिकन हुन्छ 300 mm थिकनेस भएको सिलिका लिएर त्यो PMMA ग्राफिनलाई त्यो सिलिका माथि राख्छौँ राखिसकेपछि त्यसलाई अब हामी के गर्छौँ नि एसिटनमा चाहिँ डुबाउँछौँ एसिटनमा डुबाएपछि PMMA जान्छ PMMA हट्छ एसिटनले PMMA लाई हटाउँछ PMMA हटेपछि त्यहाँ ग्राफिन मात्रै रहन्छ अनि त्यो ग्राफिनलाई फेरि हामी IPA आइसोप्रोपाइल एसिटेनमा हामी के एसिटोनमा के गर्छौँ नि धुन्छौँ फेरि धुइसकेपछि धेरैचोटि धुनुपर्छ यसमा पनि सफा गर्नुपर्छ जब कि यो PMMA को अझै रेसिड्युहरू छ भने पखाल्नुपर्छ र लास्टमा फेरि यो IPA को त्यहाँ रेसिड्युहरू छ कि भनेर फेरि DI वाटरमा चाहिँ हामी के गर्नुपर्छ भने यसलाई फेरि धेरैचोटि धुनुपर्छ धेरैचोटि धुइसकेपछि अब ग्राफिन अन सिलिकामा आउँछ अब यो लगभग त्यहाँ थाहा पाइसकिहालिन्छ यिनेरी देखिसकेको हुन्छ ग्राफिनको लेयरहरू एकदम पातलो झिल्लीहरू देखिसकेको हुन्छ यिनेरी हेर्न पनि सकिन्छ सुरुमा अलिक गाह्रो पर्छ पछाडी चाहिँ सजिलै देखिन्छ बानी भइसकेपछि र यो सिलिका आइसक्छ सिलिकामा ट्रान्सफर गरेपछि अब यो सिलिकामा आएको ग्राफिनलाई अब टेस्ट गर्ने हो क्यारेक्टराइज गर्ने हो अब डिभाइस बनाउने मोस्फेट बनाउने हो कि अब अरू अब भनौँ न विभिन्न के क्यारेक्टराइजेसन गर्ने यी कुराहरू त्यसपछि गर्ने हो सबस्ट्रेटमा मैले चाहिँ जेनरली के गरेको छु भन्दाखेरि यो सिलिका सबस्ट्रेटमा एउटा यो ग्राफिनलाई ट्रान्सफर गरेको छु अर्को PDMS पोलिमिथाइल पोलिडाइमिथाइल सिलोक्सेनमा चाहिँ ट्रान्सफर गरेको छु यो HBN मा पनि गर्न मिल्छ माइकामा पनि गर्न मिल्छ त्यस्तै गरेर तपाईको ग्लासमा पनि यो ट्रान्सफर गर्न मिल्छ सबै सबस्ट्रेटमा यो ट्रान्सफर गर्न मिल्छ तर कुन सबस्ट्रेटमा ट्रान्सफर गर्दा राम्रो क्यारेक्टरिस्टिक्स दिन्छ राम्रो परफर्मेन्स दिन्छ हैन यो कुराहरू चाहिँ हामीले हेर्नुपर्छ अब HBN हरूमा राम्रो दिन्छ यो सिलिकामा भन्दा पहिला सिलिकामा ट्रान्सफर गरेको हुनाले कन्ट्रास्ट राम्रो देखिने हुनाले सिलिकामा ट्रान्सफर गर्छन् यसको एउटै कारण के छ भने HBN हरूमा अलिक देख्न गाह्रो पर्छ कन्ट्रास्ट नमिलेर तर यो सिलिकामा चाहिँ सार्दाखेरि सजिलै देख्न सकिन्छ त्यसैले यो कन्ट्रास्ट मिलाउनमा जेनरली चाहिँ कन्ट्रास्ट मिलाएर हेर्नलाई चाहिँ के गर्छ भने सिलिकामा ग्राफिनलाई ट्रान्सफर गर्छन् जेनरली यसको कारण यति मात्रै हो अरूमा गर्दा पनि हुन्छ अब यो टप डाउन एप्रोच यो मेकानिकल एक्सफोलिएसन भनेको चाहिँ जस्तो यो पहिला हाम्रो एकेजेमहरुले नोभोसेलोहरुले गरेको मेथड हो यो एकेजेम चाहिँ स्टुडेन्ट जब उसले चाहिँ ल्याबमा काम गर्दाखेरि त्यो यो के भन्छ टेप कटर चाहिँ भुइँमा झरेपछि फुट्यो र ऊ प्रोफेसरसँग डरायो अब गाली गर्नुहुन्छ भनेर उसले त्यसै कारणले एउटा टेपले चाहिँ के गर्यो भने त्यो फुटेको टुक्रालाई चाहिँ त्यो टेप कटरलाई टाल्दाखेरि राम्रो नटालेपछि यसो उकाएर हेर्दाखेरि त्यहाँ थिन लेयर देखियो त्यो थिन लेयरलाई अब्जर्भ गर्दाखेरि ओ थिन लेयरमा पनि यसरी मेटेरियलहरु वन लेयरमा पनि एक्जिस्ट गर्दछ भनेर उसले पहिला पत्ता लगाएको यो एक्सफोलिएसन मेथडबाट यहाँको यसको एउटा डिमेरिट भन्ने के छ भने तपाईको यो चाहिँ साइज धेरै सानो हुन्छ 2004 मा पत्ता लगाएको यो सानो अनि यो त्यति राम्रो चाहिँ अब डिभाइस बनाउन युज नभएपछि यो ठुलो साइजमा बनाउनलाई 4-5 वर्ष वेट गर्नु पर्यो 2009 मा मात्रै कपरमा बन्यो 5 वर्ष वेट गरेपछि ठुलो साइजमा आयो अनि पछि त तपाईको ठुलठुलो 28 इन्च ठुलठुलो नि बनाएको छ यस्तो ग्राफिनहरु यो CVD मेथडबाट अब जस्तो केमिकल मेथड्स यो मैले अब मेकानिकल एक्सप्लोरेसनहरु गरिरहेछु सारै सानो आउँछ केमिकल मेथड यो हमर्स मेथडमा मैले गरेको छुइनँ तर यो म गर्न सक्छु जस्तो लाग्छ यो मैले गरिएको चाहिँ छैन यो अब जस्तो यो इलेक्ट्रोकेमिकल मेथड एक्सप्लोरेसन यो पनि मैले गरेको छैन यो पनि सकिन्छ त्यति गाह्रो छ जस्तो लाग्दैन यो एपिटेक्सियल ग्रोथ यो गरिरहेछु यसको एउटा डिमेरिट भनेको के छ भने यो अत्यधिक यहाँबाट निकालेको ग्राफिनहरु अत्यधिक महँगो पर्छ सिलिकन कार्बाइड किन्नु पर्छ यो तपाईको एउटा 2 mm by 3 mm by 2 mm को एउटा सानो टुक्रा नि लगभग नेपाली 4000 रुपैयाँ पर्छ धेरै महँगो पर्छ र यसको अर्को डिमेरिट भनेको के छ भन्दाखेरि एउटा सिलिकन कार्बाइड महँगो पर्यो अर्को के छ भन्दाखेरि यहाँबाट बनेको ग्राफिनहरुलाई एकदम हाई टेम्परेचर चाहिने भयो 1600-1700 जस्तो टेम्परेचर चाहिने भयो अघि CVD भन्दा पनि गाह्रो छ यहाँनेरि यो टेम्परेचर यसको डिमेरिटहरु यो छ इपिटेक्सीको तर के छ भन्दाखेरि राम्रो खाले ग्राफिन चाहिँ फेरि इपिटेक्सीबाट बन्छ यो इपिटेक्सीबाट बनाएको ग्राफिन चाहिँ राम्रो छ यसको योबाट पनि बनाउन सकिन्छ यो पनि च्याम्बरमा टेम्परेचर र प्रेसर मेन्टेन गरेर बनाउने हो यो
यसलाई चाहिँ के गरिन्छ भने सिलिकन कार्बाइड लिन्छ र हिट गरिसकेपछि हाई टेम्परेचरमा यो सिलिकन चाहिँ अब लो बोइलिङ पोइन्ट भएको हुनाले यो छिटो उडेर जान्छ र कार्बन एटमहरू मात्रै बाँकी रहन्छ। कार्बनको ड्याङ्गलिङ बोन्डहरू ओपन बोन्डहरू रहन्छ। अनि यहाँ कार्बनको लेयर माथि बनिसकेपछि यो चाहिँ के हुन्छ भन्दाखेरि ग्राफिन बन्छ। तर यसको एउटा अर्को डिमेरिट के छ भन्दाखेरि यो चाहिँ सिंगल लेयरहरूमा पाउन गाह्रो हुन्छ। यसको अलिक मल्टी लेयर डबल लेयरहरू प्राय जसो बन्छ यसमा। अब क्यारेक्टराइजेसन गर्न मैले जेनरली युज गरेको रमन, म मैक्सिमम रमनै युज गर्छु र यो कार्बन नानो मेटेरियलहरूमा मैक्सिमम युज गर्ने डिभाइस भनेको रमन नै हो। अब यो रमनमा चाहिँ विशेष गरेर यसको मेन फङ्सन भनेको ग्रेटिङले गर्छ। मैले युज गरेको यो रमन स्पेक्ट्रोस्कोपीको 1800 लाइन्स पर एमएम थियो यसको डिफ्र्याक्सन ग्रेटिङ। अब यो अनि यसको लेजर चाहिँ लेजर वेभलेन्थ 532 एनएम थियो मैले युज गरेको रमन स्पेक्ट्रोस्कोपीको। अब यसमा के हुन्छ भने लेजरलाई पठाइन्छ, लेजरलाई पठाइसकेपछि 532 एनएम को लेजर पठाइसकेपछि यहाँ यो ग्राफिनमा भएको एटम्सहरू फोनोन स्क्याटरिङ हुन्छ। यसले इनर्जी लिएर आउँछ यो लेजरले, यसले स्क्याटरिङ गर्छ यहाँनिर र यो जुन यो फोटोन चाहिँ यहाँ योसँग इन्टरेक्सन भइसकेपछि फोनोनसँग इन्टरेक्सन भइसकेपछि त्यो रिफ्लेक्ट भएर स्क्याटरिङ भएर फर्केर जान्छ। फर्केर गइसकेपछि यदि फ्रिक्वेन्सी सेम भयो भने रियलाइज स्क्याटरिङ भयो, इनर्जी सेम हुने भयो। तर यदि फ्रिक्वेन्सी तल माथि भयो भने चाहिँ अब यो चाहिँ रमन स्क्याटरिङ हुने भयो। जस्तो हाई फ्रिक्वेन्सी भयो भने एन्टी स्ट्रोक भयो, लो फ्रिक्वेन्सी भयो भने स्ट्रोक भयो। अब यसको यो फोटोन जुन आउँछ यो फोटोनको फ्रिक्वेन्सीहरू अब्जर्भ गरेर वास्तवमा त्यहाँ त्यो मेटेरियलको प्रपर्टीहरू चेक गर्ने हो। अनि अघि मैले बताइसकेको छु यहाँनिर जस्तो यो जी ब्यान्ड र 2D ब्यान्ड, यो जी ब्यान्ड चाहिँ 1580 देखि 90 भित्र हुनुपर्छ ग्राफिन हुनुलाई। यो चाहिँ 2660-70 को रेन्जमा हुनुपर्छ। यो 2D बाई जी ब्यान्ड यो आयो भने चाहिँ यो यसरी जी भन्दा 2D ठुलो आयो भने सिंगल लेयर ग्राफिन भन्ने बुझिन्छ। अब यो जी र 2D बराबरी भयो भने डबल बाइलेयर भन्ने बुझिन्छ। यो बढ्दै गयो भने अब ग्राफाइटहरू जी चाहिँ बढ्दै बढ्दै गयो भने ग्राफाइट बन्छ। अब यो डी भनेको डिफेक्टहरू इम्प्युरिटी, ग्राफिनमा कति प्योर छ कि छैन भन्ने कुरा यसले डिटरमाइन गर्छ। डिफेक्ट इम्प्युरिटीहरू यसले डिटरमाइन गर्छ। यो सबै बोन्ड स्ट्रेन्थहरूमा डिपेन्ड गर्छ यिनीहरू यो स्पेक्ट्रमहरू। अब यो सेम मैले अब इमेज लिँदाखेरि सेम पनि अलिअलि त्यहाँनिर काम गर्थेँ। सेममा अब विशेष गरेर यसमा चाहिँ हाम्रो अप्टिकल माइक्रोस्कोपीमा अब लेन्सहरू हुन्छ भने यसमा इलेक्ट्रोम्याग्नेटिक लेन्सहरू हुन्छ यसको मेन फङ्सनहरू। र विशेष गरेर सेममा इडिएक्स भन्छ इलिमेन्टल एनालाइसिसहरू हुन्छ। अब यहाँनिर यसमा चाहिँ यो सेममा सेकेन्डरी इलेक्ट्रोन्सहरूबाट पनि इमेजहरू लिन सकिन्छ, एउटा ब्याक स्क्याटर इलेक्ट्रोन्सबाट पनि लिन सकिन्छ। जस्तो इडिएक्समा चाहिँ यो अज इलेक्ट्रोन्सहरूबाट। तर यहाँनिर जेनरली सेकेन्डरी इलेक्ट्रोन्सबाट चाहिँ हामीले इमेज लियौँ भने त्यति राम्रो अलिक आउँदैन इन कम्पेरिजन टु दि ब्याक स्क्याटर इलेक्ट्रोन्स। त्यसैले जेनरली त्यो हामीले पहिला चलाउँदाखेरि नै हामीले ब्याक स्क्याटर इलेक्ट्रोन्समा सेटिङ गर्नुपर्छ राम्रो इमेजको लागि। यो सेमको यो वर्क फङ्सन भयो, यहाँ म त्यति डिटेलमा पनि गएन यो। अब यो मैले मेरो काममा के छ भन्दाखेरि मैले अघि हजुरहरूलाई यहाँ के देखाएँ भने यहाँ जस्तो यो सिलिकामा मैले यहाँनिर अघि सिलिकामा SiO2 मा ग्राफिनलाई ट्रान्सफर गरेको छु। यो ग्राफिनलाई सिलिकामा ट्रान्सफर गर्नुको एउटै कारण के छ भने कन्ट्रास्ट राम्रो होस् भनेर। तर ग्राफिनलाई सिलिकामा ट्रान्सफर गरेर यसलाई मोस्फेटहरू बनाउँदा ट्रान्जिस्टरहरू बनाउँदा यसको प्रोपर्टिजहरू चेक गर्दा त्यति राम्रो छैन। किन भन्दाखेरि सिलिकाको सर्फेस त्यति प्लेन छैन, नन युनिफर्मिटी रफ सर्फेस बढी छ यसको। रफ सर्फेस भएको हुनाले यसले राम्रो ग्राफिनले काम गर्न सक्दैन। सबस्ट्रेट राम्रो भएन भने ग्राफिनले राम्रो काम गर्न सक्दैन भनेर मैले चाहिँ यहाँनिर सिलिकाको ठाउँमा सिलिकामा पनि राखेँ, तर मैले PDMS मा राखेको छु यहाँनिर। यो मेरो काम हो। यो PDMS भनेको हाइड्रोफोबिक सब्स्टान्स हो यो PDMS। किन भन्दाखेरि जेनरली सिलिकामा ग्राफिन राख्दाखेरि चाहिँ त्यहाँ सिलानोलहरू क्रिएट भएको हुन्छ, एयर बन्डहरू हुन्छ। त्यस्तै गरेर चाहिँ हाइड्रोक्सल त्यो सिलिका चाहिँ हाइड्रोफिलिक भइसकेपछि हाइड्रोक्सल आयनहरू त्यहाँ सिलिका माथि बस्छ र त्यो इम्प्युरिटिजले त्यो रेजिड्युहरूले चाहिँ ग्राफिनको पर्फर्मेन्समा असर गर्छ। त्यसै कारणले गर्दाखेरि पर्फर्मेन्स राम्रो हुँदैन भनेर मैले PDMS मेटेरियललाई चाहिँ सिलिका माथि राखेको छु।
PDMS भनेको हाइड्रोफोबिक सब्स्टान्स हो र यो PDMS माथि चाहिँ ग्राफिनलाई राखेको छु एउटा, अर्कोमा सिलिका माथि डाइरेक्ट ग्राफिन राखेको छु, एउटा डाइरेक्ट ग्राफिन राखेको छु सिलिका माथि, एउटा PDMS को लेयर बनाएर अनि त्यसमा चाहिँ ग्राफिन राखेको छु। यो PDMS पनि आफैले बनाउन सकिन्छ, यो केमिकलहरू मिक्स गरेर बनाउने हो र यसको थिन भन्दा थिन लेयरहरू पनि क्रिएट गर्न सकिन्छ यो, हैन? टाइम लाग्छ यो 1.5-2 दिन जति बनाउन। अनि यो मैले आफै बनाएको यो PDMS पनि, यो बनाइसकेपछि त्यसमाथि ग्राफिन ट्रान्सफर गरे, एउटा PDMS नभएकोमा एउटा PDMS भएकोमा। अब PDMS यो बन्यो कि बनेन भनेर मैले हेर्नलाई सेम युज गरेँ, यहाँ सेम स्क्यानिङ इलेक्ट्रोन माइक्रोस्कोप युज गरेँ। यो जुन यो बार देख्दै हुन्छ कालो, यो चाहिँ PDMS को लेयर हो, यो तल सिलिकाको लेयर हो, यो PDMS को लेयर। PDMS यति थिकनेसमा छ, यो लगभग तपाईको अब भनौं न यहाँ 200 यो दिएको छ भने यसको कति लगभग कति हुन आउँछ यो 200 भनेपछि यस्तो 2-4 माइक्रोमिटर होला यो, कि त्यति छैन होला कि छ कि यो। अब त्यसपछि यसलाई के गरे भन्दाखेरि मैले रमन स्पेक्ट्रोस्कोपीमा लगे। रमन स्पेक्ट्रोस्कोपीमा लगिसकेपछि मैले यसको स्पेक्ट्रमहरु हेरे। पहिलो नम्बरमा के गरे भने यो PDMS मा राखेको ग्राफिनको रमन स्पेक्ट्रोस्कोपी लिँदा यो रेड खाले आयो। अब यो PDMS मा ग्राफिन छ कि छैन भनेर चेक गर्नलाई के गरिन्छ भन्दाखेरि यहाँनेर यो लगभग तपाईको 2800 यो कति भने तपाईको 2907 र 2964 मा यो P1 र P2 पिक आउँछ। PDMS छ भने P1 र P2 पिक देखा पर्यो। यो 2907 र 2964 तिर लगभग देखा पर्यो भने यो चाहिँ PDMS को पिक हो। अब यो 2D पिक र G पिक भनेको ग्राफिन को पिक हो। यो D भनेको डिफेक्टहरु, इम्प्युरिटिजहरु यसको। अब मैले यसको यो फिगर A को पनि मैले रमन स्पेक्ट्रम लिए। रमन स्पेक्ट्रम लिँदाखेरि यहाँनेरि P1 र P2 यो ब्ल्याकमा भएको P1 र P2 यहाँनेरि पिकहरु देखा परेन किनभने यहाँ मैले PDMS नै राखेको छैन। त्यसैले यहाँ P1 र P2 ग्राफिनमा आफै अलिअलि अब इम्प्युरिटीहरु जस्तो त्यो फेरस कम्प्लिटली नगएको पनि हुन सक्छ। त्यस्तै गरेर यो PMMA को अलिअलि रेजिड्यु रहेको पनि हुन सक्छ। कुनै इम्प्युरिटीको कारणले यो डिपिकहरु आएको छ। अब यहाँनेरि I2D/Ig रेशियो, I2D/Ig रेशियो यो PDMS माथि ग्राफिन राख्दा 2.2 यहाँनेरि 2.0। यदि I2D/Ig को रेशियो धेरै छ भने यो ग्राफिन राम्रो हो, इम्प्युरिटी कम छ भन्ने कुरा बुझिन्छ। अब यहाँनेरि रेशियो कम छ हैन, रेशियो कम छ भने तपाईको यो चाहिँ के छ भन्दाखेरि इम्प्युरिटी बढी छ भन्ने बुझिन्छ। अर्को यसैले दिने इन्फर्मेसन भनेको यदि यो रेशियो चाहिँ मोर देन 1 जनरली I2D/Ig चाहिँ मोर देन 1 भयो भने 1.2 1.3 भन्दा बढी भयो भने यो सिंगल लेयर ग्राफिन भन्ने पनि बुझिन्छ। सिंगल लेयर ग्राफिन भन्ने पनि बुझिन्छ। यो सिंगल लेयर ग्राफिन भन्ने पनि बुझिन्छ। अनि अर्को कुरा यहाँ ID/Ig रेशियो यहाँनेरि PDMS राखेको ठाउँमा 0.47 छ, यहाँ 0.59 छ। भन्नुको मतलब यहाँनेरि के छ भने PDMS ले त्यो सिलिका तलबाट आको सबस्ट्रेट इफेक्टहरु जस्तो सिलानलहरु त्यस्तै गरेर अरु एयरबर्न इफेक्टहरु त्यसलाई के गर्दियो भने छेकिदियो। त्यसलाई छेकिदिसकेपछि यहाँनेरि ID/Ig को रेशियो चाहिँ कम, यहाँ PDMS नभएको हुनाले यो चाहिँ के छ भन्दा बढी देखा पर्यो। त्यसैले PDMS यो हाइड्रोफोबिक सब्स्टान्सले चाहिँ के गर्छ भन्दाखेरि यहाँनेरि एक किसिमको सबस्ट्रेट राम्रो हो, सबस्ट्रेट हो भन्ने कुरो चाहिँ यसले देखाएको छ यहाँ। अब दोस्रोमा यहाँनेरि के गरे भने मैले त्यो यसलाई त्यो PDMS नभएको यसलाई यो पहिलो A यो खाली ग्राफिन सिलिका माथि राखेको सबस्ट्रेटलाई HNO3 मा नाइट्रिक एसिडमा चाहिँ के गरे भने डप्ड गरे। डप्ड गरिसकेपछि यो P डप्ड हो, जेनरली P डप्ड हुन्छ। यो नाइट्रिक एसिडमा ग्राफिनलाई डुबाउँदाखेरि P डप्ड बन्छ। P डप्टहरु ट्रान्जिस्टरहरुमा त्यति युज गर्न मिल्दैन, यन डप्टहरु राम्रो हुन्छ। अब यो चाहिँ तपाईको के छ भन्दाखेरि एकताली नाइट्रिक एसिडमा डुबाउनु भन्दा अगाडि को एकताली नाइट्रिक एसिडमा डुबाइसकेपछि रातो चाहिँ ग्राफिन
अन SiO2 सिलिका आफ्टर HNO3 डपिङ, यो डपिङ गरिसकेपछि यो चाहिँ विदाउट डपिङ ब्ल्याक। अब यहाँनिर हेर्नु हो भने ID/IG को रेसियो यो बिफोर डपिङ चाहिँ के छ भन्दाखेरि कम छ र आफ्टर डपिङ चाहिँ बढी छ। भन्नुको मतलब नाइट्रिक एसिडले डप गर्यो ग्राफिनलाई, धेरै डट भयो, इम्प्युरिटी क्रिएट गर्यो। इम्प्युरिटी क्रिएट गरिसकेपछि के भन्दाखेरि यहाँनिर भ्यालु पनि बढी आयो। त्यसै कारणले यो हामीले प्योर सेमिकन्डक्टरहरूलाई इलेक्ट्रोनिक्समा काम गर्न नसकिने हुनाले केही मात्रामा डपिङ पनि गर्नै पर्ने हुन्छ। अब त्यो जेनरली अनडप्डहरू गरिन्छ। अब त्यसै कारणले यहाँ हामी PDMS नहुँदाखेरि डप गर्ने हो भने यसरी डप भएर जाँदो रहेछ भन्ने कुरा यहाँनिर देखायो, यसले इम्प्युरिटी इफेक्टहरू देखा पर्यो। अब अर्कोमा चाहिँ के छ भने फेरि अहिलेको PDMS ग्राफिन PDMS माथि राखेको र विदाउट किपिङ सिलिकामा राखेकोलाई लिएर फेरि अब के भने HNO3 मै नाइट्रिक एसिडमै डुबाउँदाखेरि यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि यहाँ जुन ID/IG को रेसियो चाहिँ स्लोली बढ्ने भयो। यहाँ तल ID/IG को रेसियो 0.32 छ, माथि 0.35। यो कम्पेरिजनमा यहाँ 0.12 छ, 0.12 इन्क्रिज भएको छ भने यहाँ 0.03 भनेपछि यसरी PDMS राख्दा हाइड्रोफोबिक सब्स्टेन्स राख्दाखेरि चाहिँ तलको इफेक्ट कम हुन्छ र डपिङ पनि कम हुन्छ, डपिङ पनि कम गराइदिन्छ भन्ने कुरा यहाँबाट बुझिन्छ। र जेनरली के गरिन्छ भने यो चाहिँ हाइड्रोफोबिक जस्तो एउटा सब्स्ट्रेटमा PDMS राख्यो भने चाहिँ के भने एउटा ग्राफिनको क्वालिटी राम्रो हुने, प्लस यो चाहिँ हाइड्रोफोबिक सब्स्टेन्स र यो इम्प्युरिटी क्यारियरहरूको इफेक्ट चाहिँ कम पर्ने हुन्छ। र अर्को इलिमिनेट्स दि पोलर एब्जर्भर्स सच एज दि सिलानोलहरूलाई हटाउन मिल्छ। यो फाइदा छ यसको PDMS राख्दा, यो एउटा भयो। अब अर्को चाहिँ मिथानल, यो स्टडी अफ मिथानल क्लिनिङ एन्ड डपिङ इन CVD। यो चाहिँ मैले किन गरेको भन्दाखेरि जेनरली मान्छेहरूले के गरेको छ भन्दाखेरि P-डप्ड ग्राफिनहरू बनाएको छ। जेनरली अनडप्ड ग्राफिनहरू कमी नै छ P-डप्डको तुलनामा। त्यसैले अनडप्ड ग्राफिन बनाउनलाई केले अनडप्ड ग्राफिनहरू बनाउँदो रहेछ भनेर चेक गर्दै जाँदा मैले यो मिथानल पनि एउटा भेटेँ। र मिथानलमा डप गर्नुको कारण खालि ग्राफिनलाई अनडप्ड गर्ने, क्लिनिङ गर्ने दुईटै काम गर्दो रहेछ। अगाडि मैले क्लिनिङ गर्नलाई एसिटोनहरू युज गर्थेँ, मिथानलले हुन्छ कि हुँदैन भन्दाखेरि यो चाहिँ मिथानलले दुईटै काम गर्दो रहेछ, क्लिनिङ पनि गर्ने काम गर्दो रहेछ, डपिङ पनि गर्ने काम गर्दो रहेछ। एउटै तीरले दुईटा चरा मार्छ भने जस्तै मैले यो ट्राई गरेको। र यसमा पनि त्यही अहिलेकै जस्तो ग्राफिन तर सिलिकामा राखेको ग्राफिनहरूले ग्राफिन लिइसकेपछि त्यसलाई एउटा डपिङ नगरिकन एउटा 2 घण्टा डपिङ गरेर, अर्को 4 घण्टा, एउटा 6 घण्टा, एउटा 8 घण्टा, एउटा 10-12 घण्टा डपिङ गरेर चाहिँ यसरी स्पेक्ट्रमहरूले रमन स्पेक्ट्रम यहाँ सबै यो मोनोलेयर ग्राफिनहरू छ, सिंगल लेयर ग्राफिनहरू छ। यहाँनिर डिपिकहरू यसरी घट्दै गएको छ, फेरि बढ्दै गएको छ। अब यो जीपिकलाई मैले यहाँ इन्लार्ज गरेको छु। यो जीपिक चाहिँ यो रेड सिफ्ट भइराखेको छ। रेड सिफ्ट भनेको यता देब्रेपट्टि सिफ्ट भइरहेको छ यो पिकहरू। र यो 2D सिफ्ट, यो 2D पिकको पनि सिफ्ट यो तल फिगरमा यो रेड सिफ्ट भइरहेछ। यदि यो स्पेक्ट्रमहरू चाहिँ रेड सिफ्ट हुन्छ भने यो अनडप्ड ग्राफिन भन्ने बुझिन्छ। भनेपछि मिथानलमा ग्राफिनलाई डुबाउँदाखेरि अनडप्ड बन्द रहेछ भन्ने कुरा जानियो। यो अनडप्ड ग्राफिनको इम्पोर्टेन्स बढी छ P-डप्ड भन्दा, त्यसैले यो अनडप्ड बनाएको। अर्को कुरा के छ भने अब यिनीहरू यो हेर्दा यो मैले अप्टिकल इमेजहरू पनि लिएको, यो चाहिँ डपिङ गर्नुभन्दा अगाडि यो डपिङ गरिसकेपछि 2 घण्टा पछाडिको, यो 8 घण्टा पछाडिको यसरी क्लिनिङ हुँदै जाँदो रहेछ। तर यो क्लिनिङ हुँदै गइसकेपछि पनि 6 घण्टा पछाडि यो मिथानल चाहिँ टुक्रेर लङ टर्ममा टुक्रेर हाइड्रोजन यो इल्ड्स प्रोडक्ट दिन्छ। त्यो हाइड्रोजनले यो टर्बोरिक यो ग्राफाइटको फङ्सन गर्ने हुनाले त्यसले अब इम्प्युरिटीहरू रेजिड्यूहरू बनाउँछ। तर खासमा 6 घण्टासम्म गर्दा चाहिँ राम्रो हुने रहेछ, त्योभन्दा बढी गऱ्यो भने राम्रो हुँदैन। यहाँनिर यो बिफोर डपिङ 2 आवर्स एन्ड 8 आवर्सको यो इमेजहरू अप्टिकल इमेज लिएको। अब यहाँ चाहिँ के गर्छ भन्दाखेरि जस्तो मिथानलले पहिला सुरुमा क्लिनिङ गर्छ, पछिबाट चाहिँ कसरी फेरि अब इम्प्युरिटीको काम गर्छ भन्ने कुरा देखाउनलाई यो मैले सेम इमेजहरू लिएको हो। जस्तै यहाँनिर ग्रेन बाउन्ड्रीहरू छ। यहाँनिर यो ग्रेन बाउन्ड्री पोलिक्रिस्टल यो तपाईँको ग्राफिन हो। यो ग्रेन बाउन्ड्रीले यो काटेको हुनाले पोलिक्रिस्टल हो। यो भोइडहरू छ, कहीँ पाल पनि पर्छ यसरी ग्राफिन। अब यसरी यसले चाहिँ के गर्छ भने यो मिथानललाई टुक्राएर यस्तो अनि फेरि त्यहाँ जुन रेसिड्यूहरू रक हुन्छ त्यसले
मिथानललाई टुक्रा गरेर लास्टमा के गर्छ भने हाइड्रोजन र कार्बन मोनोअक्साइड इल्ड गर्छ लास्टमा। र लास्टमा तपाईको त्यो हाइड्रोजन चाहिँ हाइड्रोजनलाई फेरि यो जुन H2 मोलिकुललाई चाहिँ H2 मोलिकुल चाहिँ यो मिथानलमा आफै सोलुबल छ, आफै सोलुबल छ, मिथानलमा सोलुबल हो। यो सोलुबल भइसकेपछि ग्राफिन र हाइड्रोजन भेट हुनै हुँदैन। ग्राफिनले हाइड्रोजनलाई जहिले पनि यो गरिदिन्छ, डिकम्पोज गरिदिन्छ ग्राफिन आफैले। ग्राफिनले हाइड्रोजनलाई भेट्यो भने H2 लाई H+H+ मा डिकम्पोज गर्छ। अनि त्यो हाइड्रोजन आफै टुक्रेर ग्राफिनमा टाँसिन गएपछि H मा राखेर H2 लाई डिकम्पोज गरेर H बनाउँछ, आयनिक फर्ममा कन्भर्ट गरेर आफूमा राख्छ। त्यो बनाइसकेपछि फेरि त्यसले रेजिड्युको काम गर्छ। रेजिड्युको काम गरिसकेपछि यहाँनिर मैले यो रमन स्पेक्ट्रममा I2D/Ig को भ्यालुहरू लिँदाखेरि यसरी 0 घण्टा 2 घण्टा 4 घण्टा 6 घण्टासम्म चाहिँ यसरी I2D/Ig यसरी बढ्दै जानु भनेको क्लिनिङ हुँदै जानु हो, क्लिनिङ हुँदै गयो। तर 6 घण्टापछि अब क्लिनिङ हुनु छोड्यो। किन भन्दाखेरि त्यो मिथानललाई आफै मिथानल टुक्रेर हाइड्रोजनमा गइसकेपछि हाइड्रोजनलाई फेरि ग्राफिनले टुक्रा गरेर नेसेन्ट हाइड्रोजनमा चेन्ज गरिदिएपछि त्यो नेसेन्ट हाइड्रोजन चाहिँ एकदम ग्राफिनमा टाँसेर बस्न मन पराउँछ। र त्यो टाँसेर बसेपछि त्यसले रेजिड्युको काम गर्छ। त्यो ग्राफाइट यो फ्रिक्सनल ग्राफाइटको जस्तो काम गर्छ, फ्रिक्सनको जस्तो काम गरिदिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ रेजिड्युहरू चाहिँ यहाँ क्रिएट हुन्छ र डिफेक्टहरू क्रिएट भइसकेपछि फेरि क्वालिटी चाहिँ घट्दै जान्छ 8 घण्टा पछाडि। त्यो कुरालाई हामीले ID/Ig को रेसियोबाट पनि फेरि यसरी हेर्न सक्छौँ। यो ID/Ig को रेसियो घट्दै जानु भनेको चाहिँ तपाईको यो ग्राफिन राम्रो हुँदै जानु, फेरि यो बढ्दै जानु भनेको चाहिँ फेरि क्वालिटी डिफेक्टहरू क्रिएट बढ्दै जानु हो। यसले यो देखाउँछ। अब यहाँनिर यसको मेन फंक्सन के छ भने पहिलो नम्बरमा यन डपिङ गर्नलाई हो यो। अब यन डपिङ भन्दा पी डपिङ ग्राफिन धेरै छ, त्यसैले यन डपिङ बनाउँछ एउटा। अर्को के छ भने क्लिनिङ गर्नलाई, तर 6 घण्टासम्म मात्रै गर्नु पर्यो हैन। त्यस्तै गरी डिफेक्टिभ इफेक्ट्स अन द सर्फेस अफ ग्राफिन 6 घण्टा पछाडि गर्यो भने अब यसको राम्रो हुँदैन, त्यसैले 6 घण्टासम्म गर्दा चाहिँ राम्रो देखिन्छ। अझै यो 4 3 5 7 यस्तोमा गरिएन, त्यसमा पनि गरेर हेर्नु चाहिँ मिल्थ्यो। अब यो अर्को यो चाहिँ मैले अब किरिगामी र ओरिगामीको लागि हो। यहाँ अर्को पनि म फिगर देखाउँछु। मैले यो चाहिँ डोरी जस्तो ग्राफिन बनाउन खोजेको। जस्तो यो मैले के कन्सेप्टमा बनाउनु खोजेको भने झोलङ्गे पुलमा यो जुन तारको यो डोरी हुन्छ त्यस्तै डोरी बनाउन खोजेको। यस्तो बनाएको छैन, त्यसै कारणले त्यो झोलङ्गे पुलमा लाउने तार, फलामको तार जसरी बनाउँछ त्यस्तै कति लामोसम्म बनाउन सकिँदो रहेछ भनेर ट्राई गर्न खोजेको। अब यसमा चाहिँ मैले के गरेँ भने कप्परको यो सिसानो तार यो 12 माइक्रोमिटर डायमिटर भएको तार, 21 यस्तो एउटै डायमिटर भएको तारलाई मैले यसरी डोरी जस्तो बनाएँ र त्यो CVD च्याम्बरमा अहिलेको क्वार्ज ग्लासमा राखिदिएर मैले ग्राफिन बनाएँ। ग्राफिन अब त्यहाँ बनाएपछि बन्यो कि बनेन भनेर चेक गरेँ मैले रमनमा। चेक गर्दाखेरि यहाँनिर पिकहरू देखायो, रमन पिक देखाएपछि ग्राफिन बन्यो यसमा भन्ने कुरा देखियो, डिफेक्ट पनि देखियो हैन। ग्राफिन बन्द रहेछ, यस्तोमा नि प्लेनै हुनुपर्छ भन्ने छैन, जस्तो सेपमा पनि ग्राफिन बन्द रहेछ भन्ने कुरा देखिन्छ। अब यो ग्राफिन बनिसक्यो, यहाँ पनि ग्राफिन बनिसकेपछि यो मैले त्यो ग्राफिन यो जुन यो कप्परसँग भएको ग्राफिन हो, भित्र कप्पर छ बाहिर ग्राफिन भएको हुनाले यस्तो यो पिक जस्तो देखिएको छ। बाहिर ग्राफिन भएको हुनाले पिक जस्तो देखिएको छ। अब मैले यो भित्रको कप्परलाई हटाएर ग्राफिन मात्रै निकाल्नु छ भनेपछि त्यसलाई मैले अहिलेको जस्तो इचिङ गर्दै कप्परलाई हटाइदिसकेपछि यस्तो आयो, फ्ल्याट भएर आयो, थेप्चियो। बिचमा यो अडाउने मेटेरियल भएन। यो बिचमा अघि कप्परले अडाएको थियो, अहिले अडाउने मेटेरियल भएन र अलिक थेप्चियो। यो अलिक थेप्चियो। यहाँनिर चाहिँ यसको के देख्न सकिन्छ भने यस्तो देखिन्छ, यो बाउन्ड्री लाइनहरू देख्न सकिन्छ। फेरि यसको मैले रमन स्पेक्ट्रोस्कोपी स्पेक्ट्रम लिँदाखेरि यहाँ पनि ग्राफिन देखिन्छ, यो बन्यो। तर यहाँ कप्पर छैन, किन भन्दा अहिलेकोमा कप्पर छ भने यस्तो पिक आउँछ कप्पर। यो पिक आयो भने कप्पर चाहिँ ग्राफिन चाहिँ कप्परमा छ, अथवा ग्राफिन र कप्पर सँगै भन्ने देखिन्छ यस्तो। तर यहाँनिर छैन भनेपछि कप्पर छैन भन्ने कुरा देखिन्छ। भनेपछि यो सेपमा डोरी जस्तो पनि बनाउन सकिन्छ, यसरी पनि बनाउन सकिन्छ। यो मैले निकै कति भने तपाईको 3-4 सेन्टिमिटर जति लामो बनाएको थिएँ यहाँनिर, यस्तो पनि बनाएको। यो मैले नअडाइकन यो चाहिँ सबस्ट्रेटमा राखेको, यो पहिला सबस्ट्रेटमा पनि बनाउन सकिन्छ। यो सबस्ट्रेटमा बनाएको निकै लामो हुन्छ।
सबस्ट्रेटमा नराखिकन त्यतिकै तुन्द्रुङ्ग झुन्डाउनु पनि मिल्दो रहेछ। यो मैले बनाएको थिएँ, यो ग्राफिन यहाँ चेक गरेको। यो मैले ग्राफिनलाई कप्परलाई ऐकै जस्तो गरेर ग्राफिन इस्टाब्लिस गरेर त्यसलाई चाहिँ एकदम यो बनाउन मलाई लगभग 7 महिना जति लाग्यो यो बनाउन। यो कति भने तपाईको 3-4 सेन्टिमिटर लामो छ यो डोरी जस्तै। यहाँनिर तपाईको यो यति लामो छ, यो 3 नभए त्यतिकै एडजस्ट गर्दैन। यो चाहिँ नाङ्गो आँखाले हेर्न निकै गाह्रो पर्छ यो। अनि यो चाहिँ पहिलो समस्या के छ भने यसलाई यो अडाउनै सकिँदैन। यो चाहिँ मैले बल्ल बल्ल अडाएको र यहाँनिर चेक गर्दाखेरि यो डोरी सेपमै छ। डोरी सेपमा कति लामोसम्म बनाउन सकिन्छ, यो चाहिँ एउटा स्किल हो। जस्तो किरिगामी भनेको पेपरलाई कट गरेर आर्ट बनाउने किरिगामी भयो, ओरिगामी भनेको पेपरलाई फोल्ड गरेर आर्ट बनाउने कला ओरिगामी। त्यस्तै गरेर यो मैले कप्परको जुन वायरहरूलाई चाहिँ बेरेर यो एउटा आर्ट गर्नु खोजेको, यो भन्दाखेरि बन्द रहेछ भन्ने कुरा यो देखियो। खाली यो विभिन्न स्ट्रक्चरको बनाउनलाई मात्रै ट्राई गरेको। त्यस्तै गरेर अर्को यहाँनिर मैले यहाँनिर यो जालो जस्तो ग्राफिन पनि यहाँ जालो जस्तो ग्राफिनहरू पनि बनाइरहेको थिएँ यहाँनिर। तर यो अलिकति इम्प्युरिटीहरू बढी छ। जालो जस्तो ग्राफिन यो उसमा सिंगल लेयरहरू जस्तो यहाँनिर डबल लेयर 2 CVD 2 स्टेपमा गरेर पनि बनाइरहेको थिएँ। यो विभिन्न सेपमा यो आर्ट चाहिँ ट्राई गरेको। त्यसपछि मैले अब ग्राफिन बनाउनु पनि छोडिहाल्यो। यस्तै छ। थ्याङ्क यू फर योर अटेन्सन। सक्यो मेरो प्रेजेन्टेसन यो। बिनिल सर। राईजी, बिनिल सर एउटा भिसी अफिसको काममा जानुभयो। थ्याङ्क यू सो मच राईजीलाई र सबै अरूलाई पनि। नाउ वी क्यान टेक सम क्वेसन्स। हजुर, कसैलाई केही क्वेरीहरू छ भन्ने? यहाँ कसले? सुरेश, आफ्नो माइक। सुरेश प्लिज गो अहेड। सर धन्यवाद सर। एकछिन है सुरेश, जसलाई क्वेसन सोध्नु छ यहाँ ह्यान्ड रेज अप्सन छ, ह्यान्ड रेज गरे भने हुन्छ अनि हामी मोडरेट गर्छौँ। प्लिज गो अहेड सुरेश। Sir, धन्यवाद. First of all, you give the so many interesting talks about the synthesis of the graphene. So I have generally 2 queries. So first one is when you synthesize the graphene from the silica substrate and you found when after performing the Raman spectra you found the defects. Yes. Then can we remove this such type of defects by other spotting technique? यो चाहिँ कस्तो छ भने बनाएको छ अरूले, तर मैले बनाएकोमा चाहिँ यहाँनिर अब जस्तो यो त्यति धेरै डिफेक्टहरू कम्प्लिटली हटाउन सकिन हैन। अब बनाएको देखिन्छ त्यो स्पेक्ट्रममा चाहिँ साँच्चै बनाएको हो कि हैन त्यो अलि रहन्छ। मेरोमा चाहिँ मैले अब जहिले बनाउँदा पनि 100% क्लियर र प्योर बनाउन चाहिँ सकिन मैले। हुन्छ सर। ओके सर, नेक्स्ट क्वेसन मेरो के छ भने जब तपाईले त्यो आर्गन र हाइड्रोजन चाहिँ तपाईले सर्फेसलाई क्लिनिङ गर्नलाई तपाईले जब पठाउनु भयो नि पठाउनुहुन्छ नि त्यहाँनेर तपाईले भन्नुभयो अरु ग्यास पनि युज गर्न सकिन्छ सर्फेस क्लिनिङ गर्नको लागि भन्नुभयो। जस्तै व्हाट इज द मेन सिग्निफिकेन्स अफ द युजिङ द आर्गन ग्यास युजिङ द टु क्लिन द सर्फेस? आर्गन ग्यासले चाहिँ विशेष गरेर त्यो कप्पर जुन पोलिक्रिस्टल कप्परको ग्रेन बाउन्ड्रीहरू छ त्यसलाई हटाउन कम्प्लिटली हटाउँदैन। आर्गन वास्तवमा नलाए पनि हुन्छ, छैन भने युज नगर्दा पनि हुन्छ। त्यो थोरै मात्रामा त्यो ग्रेन बाउन्ड्रीहरू हटाउँछ, कम्प्लिटली हटाउन सक्दैन, त्यो सिंगल क्रिस्टलै बनाउन सक्दैन। अब अर्को हाइड्रोजन चाहिँ त्यो चाहिँ अब इनर्ट ग्यासेस भएको हुनाले त्यसरी युज गरेको। अब अर्को हाइड्रोजन चाहिँ के गर्छ भने त्यो कप्पर प्योर हुँदैन क्या, कप्पर प्योर हुँदैन, इम्प्युरिटीहरू अलिअलि रहन्छ। त्यो प्योर कप्पर बनाउन अलिकति क्लिनिङ गर्नलाई न्यासेन्ट हाइड्रोजनले कप्परलाई क्लिनिङ गर्ने काम हुनाले हाइड्रोजन चाहिँ युज गरिन्छ। हाइड्रोजन चाहिँ अनिवार्य चाहिन्छ, आर्गन नभए पनि हुन्छ। टेक्नोलोजी पनि त गर्न सकिन्छ। जस्तै फर एक्जाम्पल तपाईले अर्को कुनै सपोज आर्गन ग्यासले पनि त क्लिनिङ गर्न सकिन्छ नि सर त्यसमा? आर्गन ग्यासले पनि गर्न, आर्गन ग्यासले हाइड्रोजन जतिको राम्रो क्लिनिङ गर्दैन। त्यसो त हिटै गरेर थर्मल एक्टिभिटीहरुबाट पनि क्लिनिङ गर्न सकिन्छ। विभिन्न वेहरु छ हैन, लेजरहरुले पनि क्लिनिङ गर्न सकिन्छ।
अब त्यसमा अरू टेक्निकहरू नै छ, तर यो विशेष गरेर मेरो ल्याबमा चाहिँ अब यो हाइड्रोजन आर्गन भएको हुनाले यो युज गरेको विभिन्न मेथडहरू छ। यसमा यो क्लिनिङ गर्ने मेथडहरू थुप्रो छ। हुन्छ सर, धन्यवाद सर। ओके, एनीवन एल्स? र विशेष गरी मलाई चाहिँ यो अलिक हाम्रो यङ मान्छेहरूले यहाँ म देखिरहेको छु को छ, टिपेन्द्र, सरिता, सन्जु म्याडमलाई अहिले एकछिनमा है, सन्जु म्याडमले सोध्नुपर्ने होला, स्वरूप को छ यहाँ? ओके, एनीबडी? निर्मला? कसैको केही क्वेरी कमेन्ट? ओके, कोही छैन भने म एउटा सोधिहालौँ। मलिकजी प्लिज गो अहेड। तपाईको त्यो ग्यास कन्ट्रोल गर्नुहुन्छ नि, त्यो कसरी गर्नुहुन्छ? मास फ्लो कन्ट्रोलर भन्छ। यहाँ पर्खिनुस् है, म ग्यासको फ्लो, मास फ्लो कन्ट्रोलर। यहाँ एमएफसी भन्ने छ, मास फ्लो कन्ट्रोलरहरू चाहिन्छ ग्यास कन्ट्रोल गर्नलाई। त्यो डिजिटल हुन्छ कि तपाईको म्यानुअल हुन्छ? त्यो त्यहाँ हाम्रोमा चाहिँ अहिले त अब डिजिटलहरू आइसकेको छ। हाम्रोमा चाहिँ त्यहाँनिर कस्तो थियो नि, म्यानुअल थियो। हाम्रोमा म्यानुअल थियो। मैले यहाँ गर्दा नि म्यानुअल छ हैन, मैले हाइड्रोजन ग्यास कन्ट्रोल गर्नुपर्छ। त्यो म्यानुअल गर्दा चाहिँ त्यसको फ्लो रेट छ नि, अलिअलि तलमाथि, त्यो कन्ट्रोल कतिको कन्सिस्टेन्टली राख्न सकिन्छ भन्न खोजे। अलिअलि तलमाथि गर्छ, तर खासै त्यस्तो धेरै त गरेको थिएन मेरोमा। अलिअलि यसो हल्लिन्छ थोरै, ठ्याक्कै एकै ठाउँमा ठ्याक्कै बस्नु चाहिँ त्यो हाम्रो एक घडीको चाहिँ ठ्याक्कै गएर बसे जस्तो चाहिँ बस्दैन। मसँग त्यो प्रब्लम भएर सोधे तपाईको कतिको प्रिसाइजली गर्छ हैन, म्यानुअल भएर। म्यानुअलमा त्यो समस्या आउँदो रहेछ। हामी एक्सपेरिमेन्टमा अलिक कमजोरलाई तपाईहरु दुईजनाले एउटा कुरा बताइदिनु पर्यो। म्यानुअल र अटोमेटिक भनेको, म्यानुअल भनेको धाराको टुटी खोल्या जस्तो हो कि? हजुर हजुर, एउटा फ्लो मिटर हुन्छ धाराको टुटी जस्तै, त्यो बसेर कन्ट्रोल गरिरहनु पर्छ कि? त्यो भनेको हामीले हस्पिटलमा देखेको अक्सिजन सप्लाई जस्तो हो हैन? हजुर, एक्ज्याक्टली त्यसमा हुन्छ नि त, त्यसमा पनि ओके हातले नै गर्नु पर्यो, आँखाले हेरेर गरिरहनु पर्यो। अनि त्यसलाई चाहिँ हेरिराख्नु पर्यो कि 1 घण्टा राख्नु छ भने 1 घण्टासम्म बस्नु पर्यो। हाम्रो पुरानो रेडियोको स्विच जस्तो भनौँ न। ओके, द्रविन्द्र पण्डितजीले हात उठाउनु भएको जस्तो लागेको छ। प्लिज द्रविन्द्रजी, प्लिज गो अहेड। हाम्रो राई सरलाई सोध्न खोजेको पीडीएमएस भन्ने मटेरियल भन्नुभयो नि, सर अलिक सुनिन मैले सर। त्यो पीडीएमएस मटेरियल भन्नुभएको थियो नि? हजुर हजुर हो, त्यो सिन्थेसाइज आफै पनि गर्न सकिन्छ। त्यो कस्तो मटेरियल हो? त्यो चाहिँ जेली जस्तो मटेरियल हो हैन। अब पीडीएमएस ए बी भन्छ, यो चाहिँ रेसियोहरू मिलाएर पीडीएमएस बनाइन्छ। जेली जस्तो हुन्छ। यो चाहिँ पोली मेटेरियल भनौँ न, कार्बन सिलिकन अक्सिजनहरुको। त्यो बेटरमेन्टको लागि युज गर्ने? यो चाहिँ मैले सबस्ट्रेट बनाउन युज गरेको, सबस्ट्रेट जस्तो सिलिका जस्तै। ओके, नेक्स्ट अहिले म दिपक सरको हात देखिरहेको छु, तर त्योभन्दा अगाडि हाम्रो यो जवान मान्छेहरूलाई फेरि एकचोटि मैले सोधेको, सञ्जीव यिनीहरूलाई क्वेसन सोच्दै गर है। तिमीहरूले न त मुख देखायो न त क्वेसन सोध्न पाइयो, कस्तो मलाई पो नरमाइलो भयो त। ल ओके दिपक सर प्लिज गो अहेड। ए पूजा, ओके वेट, पहिले दिपक सरले। कृष्ण सर, मेरो क्वेसन नि। हजुर सर। यो सेटअप हेर्दाखेरि त सिम्पल जस्तै लाग्यो, यो केमिकल भेपर डिपोजिसन हैन? हजुर, एकदम सिम्पल। हामीले जस्तै चाह्यौं भने लगभग कतिको कस्टमा एउटा यो गर्न सक्छौं होला? यो मैले अब इन्टरनेटमा हेर्दाखेरि ठिकै खालेलाई 7-8 लाख जतिले हुन्छ सर। युनिट पनि भन्नु न, रुपियाँ हो कि डलर हो कि? रुपियाँ 7-8 नेपाली रुपियाँ। नेपाली रुपियाँ। ए त्यति त ओके ओके। ए अनि जस्तै यो थिन फिल्म डिपोजिसन स्पिन कोटिङहरुको प्र्याक्टिस त हाम्रो कलेजमा पनि गरिराछौं हैन? हजुर। हाम्रो टीका कटवाल सरसँग यो रमन स्पेक्ट्रोस्कोप पनि छ एउटा। मैले अस्ति यो सेटअप गरेर केही काम हेर्न पो सकिन्छ कि जस्तो लागेर सरलाई क्वेसन गरेको नि मैले।
उहाँसँग छ भन्ने हुन्थ्यो, तर उहाँले त्यो ग्राफिनमा काम गर्छ जस्तो उहाँ त्यो गर्छ जस्तो लाग्दैन भन्ने हुन्थ्यो। त्यति राम्रो त गफ भएको छैन। उहाँलाई मैले सोधिरहेको थिएँ, त्यही पनि एकपल्ट बनाउनुहोस् न हेरौँ भन्ने हुन्थ्यो। यहाँ मैले ग्राफाइट खोजेर ग्राफिन बनाऊ भनेको ग्राफाइटै पाइनँ। अनि इन्डिया पनि किन्नु पठायो, दिल्लीतिर कतै पाइएन। अनि त्यतिकै यहाँ अहिले यो भूगर्भ विभागबाट कहाँ कहाँ पाइँदो रहेछ भनेर अहिले डाटा लिएर विद्यार्थीलाई खोज्नु पठाइरहेछु ग्राफाइट। अर्को एउटा जुन हामी डपिङ गर्छौँ नि, हजुर, त्यो सेमिकन्डक्टर डपिङकै जस्तो इम्प्युरिटीहरू हो कि अरू केही तरिका हो यसको लागि? सेमिकन्डक्टरमा जुन डपिङ गरिन्छ, सेमिकन्डक्टर प्योर त कुनै पनि सेमिकन्डक्टर प्योर काम गर्दैन डिभाइसहरूमा। हजुर, जुनैलाई नि डप गर्नै पर्छ। जेनरली अनडप्डहरू गरेको राम्रो हुन्छ। त्यसैले प्योर सेमिकन्डक्टरहरू कहिले पनि डिभाइसहरूमा युज नगर्ने हुनाले, कामै नगर्ने हुनाले इम्प्योर त बनाउनै पर्छ सर। अलिकति डपिङ त गर्नै पर्छ। हैन, डपिङको मटेरियल भनेको चाहिँ ट्राइभ्यालेन्ट पेन्टाभ्यालेन्टहरू नै लगाउने हो? हो, तिनीहरू नै हो। त्यो अथवा अरू केमिकलहरू लाउँदा पनि हुन्छ। हुन्छ सर, थ्याङ्क यू। ओके, थ्याङ्क यू दिपक सर। अनि राई सर, त्यो चन्द्रमा भएको हाम्रो टिका सरको चाहिँ ह्यान्ड हेल्ड गन हुन्छ नि, जसलाई हामीले कुनै मेटल अथवा टार्गेटहरूमा त्यसको स्पेक्ट्रमहरू हेर्न काम लाग्ने चिज छ होइन, त्यसलाई अलिकति मोडिफाई गर्यो भने नहुने भन्दा चाहिँ केही न केही चाहिँ त्यसले काम गर्छ होला। तर अभियसली टिका सरले बढी भन्नुहुन्छ। ओके, नेक्स्ट पूजाको हात देखाएको थिएँ मैले। पूजा, प्लिज गो हेड। सर, हजुर सर, जस्तो हजुरले त्यो फर्स्टमा डिरेक्ट पोइन्टको कुरा गर्नुभयो नि। हजुर, डिरेक्ट पोइन्टको सुन्नुभएको छ है? हजुर, सुन्दैछु। हजुर, त्यो डिरेक्ट पोइन्ट चाहिँ यो ग्राफिनको सिन्थेसिसमा चाहिँ किन चाहिन्छ अथवा चाहिँ कसरी युज भयो त्यो बताइदिनु न भने। होइन, यो ग्राफिन मोनोलेयर सिंगल लेयर ग्राफिनलाई क्यारेक्टराइजेसन गर्दाखेरि, चेक गर्दाखेरि वास्तवमा ग्राफिन भनेको सेमी कन्डक्टर होइन। ग्राफिन भनेको सेमी मेटल हो। सेमी मेटलहरूमा चाहिँ यो कस्तो हुन्छ भने तपाईँको सेमी मेटलमा चाहिँ यो तपाईँको डिरेक्ट पोइन्टहरू, यो जुन यो ब्यान्ड इनर्जी छ नि, ब्यान्ड ग्यापको यो पोइन्ट छ नि, यो पोइन्ट चाहिँ यसरी यो प्याराबोलिक नभएर चुच्चो भएर आउँछ। डिरेक्ट पोइन्ट मास, इफेक्टिभ मास 0 भएपछि यो चाहिँ यहाँ गएर चुच्चो भएर जान्छ। यसलाई डिरेक्ट पोइन्ट भन्छ। यो डिरेक्ट पोइन्टबाट हामीले अब यसको फर्मियन हो, यसको मास 0 हो भन्ने कुरा चाहिँ हामी हेर्न सक्छौँ। अनि यहाँ चाहिँ यो अब सेमी मेटल हो भनेर पनि हेर्न सक्छौँ। यस्तोलाई हामीले अब सेमी कन्डक्टरहरूमा युज गर्न मिल्दैन भन्ने कुरो यहाँबाट डिटरमाइन गर्ने इलेक्ट्रोनिक प्रोपर्टिजमा। फेटहरू बनाउन मिल्दैन, फिल्ड इफेक्ट ट्रान्जिस्टरहरू, मोस्फेटहरू बनाउन मिल्दैन भन्ने हो। ओके, थ्याङ्क यू सर। ओके, थ्याङ्क यू पूजा। नेक्स्ट तीर्थ भट्टको म हात देखिरहेको छु। आर यु लिसनिङ? आफ्नो साउन्ड आफै अनम्युट गर्न मिल्छ है? साउन्ड प्रष्ट भएन कि क्या हो? सुन्न चाहिँ सुनिएको छ, आवाज चाहिँ आइरहेको छ, प्रष्ट भएन। सोध्नु त, बोल्नु त, बोलेपछि हुन्छ कि होइन? आवाज चाहिँ आइरहेको छ तर नोइज छ होइन। क्वेसन सोध्नु त, बुझिएन भने अर्को उपाय होइन। तपाईँकोमा होइन, हाम्रो तीर्थजीकोबाट। हजुर, सुन्नु न, केही गरी तपाईँको साउन्ड क्लियर आएन भने च्याटमा टाइप गरिदिनु, अनि हामी पढेर त्यही क्वेसन सोधिदिन्छौँ नि। तर सोध्नु त पहिले सोधिएन। ओके, यहाँ एउटा कमेन्ट आएको छ। राईजी, तीर्थजीले टाइप गर्दा अथवा साउन्ड मिलाउँदा तपाईँलाई ग्राफाइट चाहियो भने हाम्रो पाटन मल्टिपल क्याम्पसमा एकजना सर हुनुहुन्छ, प्रकाशमान श्रेष्ठ सर। उहाँले भन्नुभएको, बलराम सर हुनुहुन्छ नि हाम्रो, बलराम घिमिरेले त्यो उपलब्ध गराउन सक्ने सम्भावनाको बारेमा उहाँले यो च्याट बक्समा लेख्नु भएको छ। सो यु क्यान कन्ट्याक्ट हिम। ओके सर। प्रकाश सरलाई, प्रकाश सरको रिफरेन्समा बलराम सरलाई है। राई सर, सुन्नु न, त्यो हजुरले त पेन्सिल ग्राफाइट युज गर्न सक्दैन सर? हामीले त्यो गर्न सकिन्छ। अब त्यो कस्तो हुन्छ भने धेरैचोटि रगड्दाखेरि त्यो अब मल्टिलेयरहरू बन्ने सम्भावना एउटा रह्यो। दोस्रो कुरा, अब त्यसको साइजहरू अत्याधिक सानो हुने भयो। त्यसलाई फेरि समस्या के छ भने सबस्ट्रेटमा उकाएर राख्न एकदम गाह्रो छ एउटा, कि डाइरेक्ट अब माइकाहरूमा, सिलिकाहरूमा गर्दाखेरि एकदम साइज अत्याधिक सानो,
समस्या त्यो छ। कृष्ण सर, हजुर कृष्ण सर, मलाई चाहिँ नि हाम्रो बलराम सरले यस्तो ल्याउनु भएको थियो छ, हेर्नुहोस् त सर। हजुर के देखाउनु भएको थियो? यो ग्राफाइट पाउडरको फाइन हैन प्रडक्ट भनेको छ सर। ए लु सर, अब खुलेपछि हजुरलाई म भेट्ने भएँ सर। प्रकाश सर हामी पनि हेरौँ त एकचोटि देखाउँ। मैले फोटोमा देखाएको छु सर। एकदम स्किन हजुरलाई म भेट्छु सर। स्किन आउट आउनुहोस् त सर। म सरले देखे होइन होइन ठिक छ, देखिरहेको छ। यो बलराम सरले मलाई दिएको। बलराम साइज कत्रो छ? त्यो चाहिँ मलाई याद गरेन हैन। मलाई चाहिँ चाहिँदो रहेछ। बलराम सर, हाम्रो कितपुरको बलराम सर हुनुहुन्छ नि। हजुर हजुर। उहाँले मलाई, मैले अलिकति छल्नु पर्यो, यो अलिकति कहिलेकाहीँ यो कोटेड गरेर बनाउँछ नि सर। उपर क्यापासिटर बनाउ के मैले युट्युबमा देखेको थियो। मैले बलराम सरलाई भन्दा बलराम सरले मलाई यो ल्याइदिएको थियो। ए ल सर, ल म कन्ट्याक्ट गर्छु। ओके, अब ल यो एउटा सोलुसन भयो अहिलेलाई होइन। अनि अर्को कुरा राई सर, यहाँ अघि साउन्ड प्रब्लम भएको तीर्थजीले के सोध्नु भएको छ भने, तर त्यो उहाँको अर्को क्वेसनसित रिलेटेड सुरेशले भनेकोमा नि मलाई के लाग्छ भने, लेमेन हिसाबले जुन पेन्सिल बजारमा पाइन्छ नि सुरेश, हजुर सर, त्यो प्योर कार्बन एटम मात्रै नभएको भएर त्यसमा विभिन्न कारणले हार्ड बनाउन, एचबी बनाउन त्यसमा अरू चिज पनि राखेको हुन्छ। त्यही भएर पेन्सिल भन्दैमा त्यो कार्बन मात्रै नहुन सक्छ, त्यही भएर त्यसले काम गर्दैन भनेर एकचोटि मैले कुनै एउटा टकमा सुनेको थिएँ। म यसको एक्सपर्ट होइन, राईजी अब सन्जु म्याडमहरूले भन्नु होला। हाम्रो तीर्थजीको क्वेसन के छ भने, स्पिन कोटिङको बारेमा केही भनिदिनु न भन्नुभएको छ। स्पिन कोटिङ अझ पक्नु है, अझ प्रिसाइजली would you please explain about spin coating and how can we use practically the coated film of pencil on the surface as a graphene भनेको छ। यो त अघि हामी छलफल गर्यौं होला। स्पिन कोटिङ लाई एक्सप्लेन गरिदिनु न भनेको छ। Could you please explain about spin coating? Please go ahead. स्पिन कोटिङ भनेको खासमा एउटा स्पिन कोटर भन्ने एउटा डिभाइसै हुन्छ, टुलै हुन्छ। त्यो खासै केही हैन त, हामी होममेड पनि बनाउन सकिन्छ। जस्तो तपाईको मोटर चाहियो, यहाँ हाम्रो उहाँले बनाउनु भएको छ, शंकर सरले बनाउनु भएको छ पाटनमा। अनि तपाईको मोटर चाहियो, मोटरलाई घुमाउने मोटरको स्पिडमा डिपेन्ड गर्छ। अनि त्यहाँमाथि एउटा त्यो मोटरको त्यो साफ्ट माथि चाहिँ एउटा कुनै पनि एउटा अडाउने टुल राखिदिने हो। त्यहाँमाथि चाहिँ हामीले कुन मेटेरियललाई चाहिँ कोटिङ गर्ने त्यो मेटेरियल राख्ने। वास्तवमा त्यो अब किनेको टुलमा त्यहाँ एयर भ्याकुम गर्ने पनि हुन्छ र त्यो घुम्दाखेरि जाँदैन, त्यसरी तानेर राख्न सकिन्छ। नत्र भने टेपै टाँस्दा पनि हुन्छ। अब त्यो अनि तपाईको त्यो कुनै पनि मेटेरियललाई जुन मेटेरियलमा, जस्तो ग्राफिनमा मेरो पीएमएमए कोटिङ गर्नु पर्ने थियो नि, पीएमएमए भनेको लिक्विड हो, त्यसलाई चाहिँ त्यो ग्राफिन माथि यसरी छर्केर राख्ने, लेयर चाहिँ थिक बन्ने भयो। अब त्यतिखेर स्पिन कोटिङ गरेपछि त्यसले हाई स्पिडमा घुमाउँदाखेरि चाहिँ त्यो चाहिँ जुन लिक्विडको लेयर चाहिँ एकदम फिजिएर पातलो थिन लेयर बन्छ, जसले ग्राफिनलाई एक किसिमको के गर्छ, रेस्क्यु गरे जस्तो। रेस्क्यु पनि भन्दैन, के भन्छ त्यसलाई, समाउने, साथ दिने काम गर्छ। अनि ग्राफिन टुक्रा टुक्रा भएर जाँदैन, अड्याउने काम गर्छ विशेष गरेर त्यो। अनि अथवा अब डाइइलेक्ट्रिकहरु कुनै पनि अर्को मेटेरियलमा क्रिएट गर्नु पर्यो भने पनि स्पिन कोटिङहरु युज गरिन्छ। डाइइलेक्ट्रिकको लेयरहरु, थिन लेयरहरु क्रिएट गर्नु पर्यो भने स्पिन कोटिङ चाहिँ गरिन्छ, थिन लेयरहरु बनाउनु। म भन्छु सिडिबीमा पनि छ स्पिन कोटर है, हेर्दा हुन्छ। ए हो सर, मेरो एउटा क्युरियोसिटी छ हजुर। हजुर हजुरले लास्ट सर हजुरले के भन्नु त, सिट ग्राफिनहरु चाहिँ जनरली यसको वाइड युजफुल हो, यसको एप्लिकेसन्स वाइड हुन्छ। तर तपाईँ लास्ट टाइममा जुन तपाईँ थ्रेडहरु बनाउनु भएको थियो नि त ग्राफिनको, जस्तै त्यो थ्रेड ग्राफिनहरुको चाहिँ केही एप्लिकेसन हुन्छ फ्युचरमा, अथवा कुनै एप्लिकेसन छ र बनाउनु भएको हो कि त्यसको तपाईले खाली इन्ट्रेस्टको लागि मात्रै बनाउनु भएको हो? त्यो अब सायद खोज्दै जाँदाखेरि एप्लिकेसनहरु पनि छ होला, हुन सक्छ, नहुने भन्ने त छैन सम्भावना। तर मैले त्यहाँसम्म पुगिन, खाली मैले त्यतिखेर चाहिँ त्यो एउटा उले आर्टको हिसाबले मात्रै मैले ट्राई गरेको, बन्छ कि बन्दैन जस्तो डोरी जस्तो भन्ने किसिमले मैले ट्राई गरेको। प्रोफेसरले पनि बन्छ कि बन्दैन हेरौँ न भन्नु थाल्नु हो, अनि मैले पनि ल न त भनेर बनाउन थालेको। एप्लिकेसनतिर त्यतिखेर ध्यान पनि गएन नि, अब पछि हेर्न सकिन्छ, अहिले खासै सोचेको छैन। Have you thought about this graphene can be used as the electrical conducting wire?
त्यो ट्विस्टेड ग्राफिनको हुनुसक्छ त्यो हेरेको छैन, मेजर गरेको छैन। त्यो मेरो लास्टतिर गरेको थियो मैले, त्यो त्यसलाई क्यारेक्टराइजहरू पनि गरिन पाइन, आइहाले त्यस्तो हो। So because it has a large electron mobility, thermal conductivity, current density. त्यो सिंगल लेयरमा हो, तर ट्विस्टेड गरेको हुनाले अलि घट्छ होला, त्यो घट्नु पर्छ किनभने सिंगल लेयरमा हाई हो। त्यो ट्विस्टेड गरेको छ सायद घट्नु पर्छ। हुन्छ सर, हस्। हजुर स्टेट युज गर्नुभयो अनि सब स्टेट र ग्राफिनको चाहिँ नि त्यो ल्याटिस कन्स्ट्यान्टहरु त डिफरेन्ट हुन्छ हैन? अनि त्यसले गर्दाखेरि त्यो ल्याटिसको भेरिएसनले गर्दाखेरि के प्रब्लमहरु त्यस्तो के हुँदैन? हुन्छ, त्यो हुन्छ। जस्तो यहाँनेरि यो तपाईको यो उसमा यो माथिको रातो यो जुन ब्लू शिफ्ट भएको छ, यसले के देखाउँछ भने यहाँनेरि ग्राफिन स्ट्रेन भएको छ, कम्प्रेसन स्ट्रेन भएको छ क्या। त्यो हामीले कुनै पनि जस्तो रबरमा कुनै पनि चीजलाई अट्याच गरेर राख्यो भने त्यो चीज खुम्चिए जस्तै अलिअलि खुम्चिरहेछ, यसले त्यो देखाउँछ। त्यो असर गर्छ गर्छ। भनेपछि डिफरेन्ट सब स्टेट चाहिँ एप्लिकेसन कहाँ एप्लाई गर्ने त्यो अनुसार सिलेक्सन गर्नु पर्यो। अनि मैले अघि सुरेश भाइले सोध्नुभएको एउटा सानो भनिदियो है।